रिगार्डिङ भिलेन कहाँ कहाँ युज हुन्छ भन्ने कुराहरू हुन्छ होइन, भिलेन तपाईँको मल्टिपल प्लेसेसमा युज हुन्छ, भिलेन भनेको के हो सक्सेसफुलमा त्यो बुझ्नुपर्ने आवश्यकता भयो, र त्यस पछाडि जति पनि हामीले भिलेन युज गरिन्छ भेरियस पर्पजको लागि युज गर्न सकिन्छ, ल बुझ्नु भने भेरियस पर्पजको लागि युज गर्न सकिन्छ। अब के भन्दाखेरि भिलेन भनेको चाहिँ अ किसिमको डोमेनलाई ब्रेक गर्ने पनि रहेछ कि, सब डोमेन क्रिएट गर्ने पनि रहेछ, जस्ट लाइक अ ग्रुप क्रिएट गर्यो जस्तो होइन, भनेपछि पछि गएर इन द फायरवाल ओके स्पेसली इन द फायरवाल इफ यु आर अप्लाई द सर्टेन पोलिसी ओके सो सर्टेन पोलिसी अप्लाई गर्न चाहनुहुन्छ भने अन द बेसिस अफ द भिलेन पनि तपाईँले गर्न सक्नुहुन्छ कि ओके, भनेपछि त्यो तपाईँको सेक्युरिटी लेभलको भयो ल, त्यो चाहिँ सेक्युरिटी लेभलतिर आयौँ हामी। बेस लेभलकै कुरा गर्नु पर्दाखेरि सिम्पल बुझ्दाखेरि इन अ भेरी सिम्पल ल्याङ्ग्वेज बुझ्दाखेरि चाहिँ जस्ट लाइक क्रिएटिङ द सेपरेट सेपरेट डिपार्टमेन्ट, बुझ्नु भयो भने कम्पनी एउटै नै हुन्छ, एउटै बेसिसमा फङ्सन हुन्छ, तर के हुन्छ भन्दाखेरि एउटै बेसिसमा फङ्सन भयो, मानौ न हाम्रो के छ कम्पनी छ र त्यहाँनिर सबैजना स्टाफहरू हुनुहुन्छ, नयाँ स्टाफ आयो या तपाईँको नयाँ कम्युनिकेसन गर्नु पऱ्यो भने उसले सबैले नै इन्फर्मेसन सोध्छ कि ओके, अब सबैले सोध्नुहुन्छ होइन, इन द्याट सिनेरियो के हुन्छ भन्दाखेरि एभ्री वान विल गेट डिस्टर्ब नि त, सिम्पल बुझ्दाखेरि ल, एज अ हामीले वुमेनसँग इन्टरेक्ट गर्ने हो भने चाहिँ उसले सबैलाई सोध्ने भयो नि त, किन कुन डिपार्टमेन्टसँग रिलेटेड हो त ऊ भन्ने कुरा थाहा भएन, सो द्याट विल बी उसले अरूलाई पनि ह्याम्पर गर्ने भयो कि, अरूको वर्क पर्फर्मेन्समा पनि केही न केही उसले सर्टेन टाइम चाहिँ के गरिदिन्छ युज गरिदिन भयो क्या, एज अ पर्सनको कुरा गर्दा पनि भने हाम्रो स्विचमा पनि जब कुनै पनि एज अ लेनमा एउटा नेटवर्कमा जब कुनै पनि एउटा प्याकेट जेनेरेट हुन्छ प्याकेट या फ्रेम ओके स्पेसली वी आर वर्किङ विथ द लेन, हामी लेनको कुरा पढ्दैछौँ भनेको तपाईँको के को बारेमा पढ्दैछौँ, स्विचिङको बारे पढ्दैछौँ, स्विचको टेक्नोलोजी पढ्दैछौँ, सो फ्रेममा जब फ्रेम जेनेरेट हुन्छ तब त्यो के हुन्छ भन्दाखेरि एभ्री डिभाइस विल गेट द्याट इन्फर्मेसन के ओके, र त्यो इन्फर्मेसन पनि फेरि कस्तो हुन्छ भने यदि इफ देयर इज अ नो एनी तपाईँको रिगार्डिङ द म्याक इन्ट्री छैन र म्याक टेबलमा इन्ट्री भएर मात्रै भएन, एउटा कम्प्लिट सोर्स म्याक एड्रेस र एउटा युनिकास डेस्टिनेसन म्याक एड्रेस भनेको यही फर्स्ट डिभाइस हो र यही सेकेन्ड डिभाइस हो है भनेर यदि इन्फर्मेसन छैन भने ओके इफ देयर इज नो एनी इन्फर्मेसन देन द पार्टिकुलर डिभाइस इज गोइङ टु डु द ब्रोडकास्ट, एआरपी ब्रोडकास्ट प्याकेट उसले के गर्छ जेनेरेट गर्छ ल, सो इन द्याट सिनेरियो हेर्ने भने चाहिँ बुझ्नु भने यदि हामीले त्यो सिनेरियोलाई हेर्छौँ भने के भयो त भन्दाखेरि सरी सो के हुन्छ त भन्दाखेरि तपाईँको उसले होल टोटल तपाईँको टोपोलोजीलाई होल टोटल नेटवर्कलाई डिस्टर्ब गर्छ ल, र डिस्टर्ब भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि इट इज गोइङ टु युज द सर्टेन पर्सेन्ट अफ द ब्यान्डविथ ओके, सर्टेन पर्सेन्ट अफ द के गरिदिन्छ ब्यान्डविथ युज गर्छ, जुन हामीले एक्चुअल पर्फर्मेन्स चाहिरहेको हुन्छ त्यो हुँदैन, जति तपाईँको लार्जर नेटवर्क हुन्छ त्यति नै धेरै तपाईँको ब्रोडकास्ट प्याकेटहरू जेनेरेट भइ नै रहन्छ कि ओके, सो त्यो सिनेरियोलाई ब्रेक गर्न, र प्लस अर्को भनेको के हुन्छ भने यदि सेल्सको स्टाफ हो भने सेल्ससँग इन्टरेक्ट गरोस् न त होइन, म्यानेजमेन्टको स्टाफ हो भने म्यानेजमेन्टसँग इन्टरेक्ट गरोस् या उसलाई जुन स्पेसिफिक तपाईँको रिजनमा हुनुपर्ने हुन्छ उसँगै इन्टरेक्ट गरोस्, उसमै आफ्नो रिसोर्स सर्च गरोस्, अरूमा त सर्च गर्नुपर्ने आवश्यकता हुँदैन नि त ओके, सो इन द्याट सिनेरियो हामी के गर्छौँ त वी आर गोइङ टु ब्रेक अ सिङ्गल ब्रोडकास्ट डोमेन इन्टु दि मल्टिपल वान्स, एउटा त्यो सिङ्गल जुन ब्रोडकास्ट डोमेन भएको हुन्छ त्यसलाई के गर्छौँ हामी मल्टिपल ब्रोडकास्ट डोमेनमा ब्रेक गर्छौँ ल ओके, सो भनेपछि हामीले के गर्यौँ त हिजो अप टु कहाँसम्म गरेको छ भन्दाखेरि हामीले सर्टेन नम्बर अफ स्विचहरू राख्नु ल, वाट एभर द नम्बर अफ स्विच इट डजन्ट म्याटर ल, त्यसले म्याटर गर्दैन, 10 होस् 12 होस् अरू वाट एभर ल, यो राख्यौँ, कसरी भिलेन ट्याग लाग्छ त्यो पनि हेर्छौँ ल, यहाँनिर दिस इज एनदर स्विच, दिस क्यान बी एनदर स्विच एन्ड सिमिलरली देयर क्यान बी द एनदर स्विच कि, मल्टिपल के हुनसक्छ तपाईँको स्विचहरू हुनसक्छ र त्यो स्विचलाई तपाईँको मेस तरिकाले कनेक्ट गरेको पनि हुनसक्छ ल, मेस भनेको चाहिँ कनेक्टिङ द इच अफ द स्विच टुगेदर होइन, एक आपसमा कनेक्ट गरेको पनि हुनसक्छ त्यो फरक परेन ल, जसरी कनेक्ट गरेको छ गरेको छ तर कनेक्सन छ भन्ने बुझ्यो हामीले, सो दिस इज अर स्विच वान, इट इज मेन्डेटरी टु गिभ द पार्टिकुलर नेम अल्सो ल, स्विचको या कुनै पनि डिभाइसको नाम चेन्ज गर्न आवश्यकता हुन्छ है, किन भन्दाखेरि जब हामीले ऱ्याकमा काम गरिरहेको हुन्छ त्यतिखेरको कन्डिसनमा वी क्यानट सी ओके दिस इज द फर्स्ट डिभाइस दिस इज द सेकेन्ड डिभाइस र यो थर्ड डिभाइस भनेर हामीले देख्न सकिँदैन कि, सो त्यो कन्डिसनमा हामीले के गर्छौँ त भन्दाखेरि वी हेभ टु लुक अन द्याट पार्टिकुलर नेम्स, नेम अनुसार हामीले के गर्न सकिन्छ क्याटेगोराइज गर्न सकिन्छ ल ओके, यो तपाईँको के छ स्विच कनेक्सन छ र यु आर गोइङ टु हेभ द डिफ्रेन्ट डिफ्रेन्ट के गर्नुहुन्छ डिभाइसेसहरू क्रिएट गर्नुहुन्छ, अब यसरी बुझ्दाखेरि भयो ल, एक किसिमले जब हामीले भिलेन क्रिएट गर्छौँ कसरी बुझ्दाखेरि भयो भने द पार्टिकुलर भिलेन, एउटा पार्टिकुलर भिलेन भनेको एउटा नेटवर्क हो कि, त्यो बेग्लै नेटवर्क हो ल, त्यसमा डिएसिपी दिनु पऱ्यो भने बेग्लै डिएसिपी क्रिएट गर्नुपर्ने हुन्छ, त्यो पनि हामी आउँछौँ बिस्तारै त्यसमा,
तर आज चाहिँ हामी के गर्छौँ, हाउ द ट्याग विल बी देयर इन द पर्टिकुलर भिलेन आइडी. भिलेन आइडी कसरी लाग्छ त होइन, पहिला नर्मलमा के हुन्छ र भिलेन आइडीमा के हुन्छ. अनि हिजो क्वेसन थियो, वाट इज नेटिभ भिलेन, वाट इज डिफल्ट भिलेन, होइन डिफल्ट भिलेन के हो, नेटिभ भिलेन के हो, त्यसको बारेमा पनि हामी के गर्छौँ, स्टडी गर्छौँ. सो दे आर कनेक्टेड लाइक दिस, कनेक्टेड छ. र अर्को कुरा यो पनि बिर्सिनु हुँदैन कि वी क्यान नट एज्युम, है हामीले यो कुरा एज्युम गर्न सकिँदैन कि त पर्टिकुलर डिभाइस विल बी अन अ सिङ्गल तपाईँको स्विचमै सबै डिभाइस छ एउटा के भन्छ एउटा डिपार्टमेन्टको भन्न मिल्दैन ल. जस्तै हामी हस्पिटलमा गयौँ भने डिफ्रेन्ट डिफ्रेन्ट सेक्सन्समा सेम डिपार्ट डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसमा हुन्छ कि, तर त्यो डिपार्टहरू बिच त कम्युनिकेसन हुनु पऱ्यो नि त. आइदर इट इज कनेक्टेड टु अ फर्स्ट स्विच, आइदर इट इज कनेक्टेड टु दि लास्ट स्विच, अर वाट एभर. तर रिलेटेड डिपार्ट बिच त कम्युनिकेसन हुनु पऱ्यो बिकज द्याट इज अ सेम नेटवर्कमा बिलङ गर्नुपर्ने हुन्छ ल. भने पछाडि वी क्यानट से कि अ पर्टिकुलर स्विच विल बिलङ टु अ पर्टिकुलर भिलेन. त्यो पनि गर्न पाइन्छ, मलाई यो कम्प्लिट स्विचलाई एउटै मात्रै भिलेनमा बिलङ गराउनु पर्ने छ, त्यो पनि गर्न पाइन्छ. तर त्यो चाहिँ के हुँदैन, नेसेसरी भएन कि, किन भन्दाखेरि हाम्रो रिक्वायरमेन्ट भनेको त्यो मल्टिपल स्विचमा मल्टिपल भिलेन हुनसक्छ ल. ओके, त्यही भएर हामीले के गर्यौँ, यहाँनिर मल्टिपल मल्टिपल भिलेनहरू क्रिएट गर्यौँ ल. सो मैले यहाँनिर तिनवटा डिभाइस छ, यो अर्कै भिलेनमा बिलङ गर्छ. ओके, यो तपाईँको अरू डिभाइसहरू अर्कै भिलेनमा बिलङ गर्छ, एन्ड दे आर गोइङ टु बिलङ, यसमा डिफ्रेन्ट भिलेन बिलङ गर्छ र यसमा के गर्छ तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट भिलेन बिलङ गर्न सक्छ र. ओके, र कुनै पनि एउटा डिभाइसले अन्डरस्ट्यान्ड गर्ने भनेको चाहिँ जब भिलेन एजाइन हुन्छ तब मात्रै उसले अन्डरस्ट्यान्ड गर्न सक्छ ल. सो हिजोको जस्तै मैले गरेँ, किनभने हिजोलाई नै हामीले एक्सटेन्ड गर्दै जान्छौँ. यसलाई मैले भिलेन कति गरेँ, 100 गरेँ ल फर इक्जाम्पल. ओके, सो दिस विल बिलङ टु माई भिलेन 100. र यो भनेको चाहिँ मेरो कति हुन्छ, हो या त अप्सन्स 200 लाउँदा पनि भयो, होइन म डिफ्रेन्ट लगाउँछु भन्दा पनि भयो. यो के रहेछ तपाईँको मार्केटिङ रहेछ ल. दिस विल बिलङ टु दि डिफ्रेन्ट भिलेन, लाइक यो कति रहेछ फर इक्जाम्पल, इट इज गोन बिलङ टु दि भिलेन कति तपाईँको 300. र म्यानेजमेन्ट छ, र ब्याक अगेन बिकज वी हेभ टु क्रिएट, त्यो पनि क्रिएट गर्नुपर्ने हुन्छ. ब्याक यो कति छ भिलेन 200, फेरि यहाँ एजेन्ट भएको रहेछ ल. र भिलेन 200 भनेको मार्केटिङ. सो यसरी हाम्रो के छ डिपार्टहरू छ, र वी नो द भिलेन आइडी बिकज आई थिङ्क एभ्री वान नोज द भिलेन आइडी. सो भिलेन आइडी हामीले कतिसम्म लगाउन पाइन्छ त्यो पनि बिर्सिनु भएन. भिलेन तपाईँको आइडी भनेको 12 बिटको हुन्छ, र यो भनेको टोटल 4096 हो, 4096 हो. त्यसमा 0 र 40 भनेको तपाईँको 4096 भनेको काउन्टाउन कहाँबाट सुरु हुन्छ, 0 देखि 4095 हुन्छ ल नम्बर दिनुपर्दा चाहिँ, आइडी दिनुपर्दाखेरि चाहिँ. तर 0 र 4095 हामीले युज गर्दैन, भनेपछि हाम्रो युजेबल भिलेन आइडी भनेको 1 देखि 4095 हुन्छ ल. ओके, यो चाहिँ हाम्रो युजमा आउँछ, अरू आउँदैन. एन्ड वान्स मोर, अर्को कुरा भनेको तपाईँको 1 देखि 1005 भनेको चाहिँ हाम्रो नर्मल रेन्जमा आउँछ ल. सरी, नर्मल रेन्जमा आउँछ यो पढ्छौँ हामी, र त्यहाँदेखि अदर. ओके, अदर कहाँसम्म तपाईँको, ओके सो त्यो अदर तपाईँको कति, 409 तपाईँको 4 1005 देखि 4094 चाहिँ, यो चाहिँ के हुन्छ तपाईँको एक्सटेन्डेड हुन्छ, यो हामी हेर्दैनौँ ल. ओके, यसको बारेमा चाहिँ हामी के गर्दैनौँ, स्टडी गर्दैनौँ. भनेपछि हामी के गर्छौँ, हामी चाहिँ नर्मल रेन्जको मात्रै हेर्छौँ ल. ओके, देयर इज गो भेरियर. जो एनपी लेभलमा जब हामीले स्विचिङ पढ्छौँ, एडभान्स स्विचिङ पढ्छौँ, अरू यदि तपाईँहरूकोमा एडभान्स स्विचिङ छ भने चाहिँ वी आर अभियसली गोइङ टु लर्न अबाउट द एक्सटेन्डेड भिलेन अल्सो, बट हियर वी जस्ट हेभ टु लर्न अबाउट द नर्मल रेन्ज ल. के को बारेमा पढ्छौँ हामी, नर्मल रेन्जको बारेमा पढ्छौँ, 1 देखि 1005. ओके, त्यसमा हामीले भ्यालिड एड्रेसहरूको बारेमा पढ्छौँ, यो कुरा भयो ल. अब के छ भन्दाखेरि, जुन एउटा भिलेनको तपाईँको म्यानेजमेन्ट छ, बुझ्नु भने जुन तपाईँको के छ भिलेनको म्यानेजमेन्ट छ, त्यसमा हेर्ने भने भिलेनमा ट्याग लाग्छ ल, ट्याग सिस्टम हुन्छ. भिलेनको 2 फ्रेम बन्छ कि, ओके के बन्छ तपाईँको फ्रेम बन्छ ल, एउटा फ्रेम, एउटा इथरनेट फ्रेम भन्छ त्यो बन्छ ल, इथरनेट फ्रेम विदाउट भिलेन या विदाउट भिलेन भन्दा पनि तपाईँको बाई डिफल्ट भिलेनको केसमा कस्तो हुन्छ र आफ्टर ट्याग कस्तो हुन्छ हेरौँ ल. दुई किसिमको हुन्छ ल, यसमा के लाग्छ तपाईँको इथरनेट फ्रेममा तपाईँको के लाग्छ, भिलेनमा पार्टिकुलर ट्याग लागेर जान्छ कि. पहिला चाहिँ के हुन्छ भन्दाखेरि, सिम्पली बुझ्नुपर्ने चाहिँ जब तपाईँले भिलेन क्रिएट गर्नुहुन्न, ओके सरी,
जब तपाईँले भिलेन क्रिएट गर्नुहुन्न तपाईँको पार्टिकुलर फ्रेममा सिप के राख्छ, सोर्स म्याकेटेस, ओके, डेस्टिनेसन म्याकेटेस, स्विचले बुझ्ने, र स्विचमा भन्दै चाहिँ म सिप स्विचले बुझ्ने किनभने स्विचमा आइपी हुँदैन, र पार्टिकुलर तपाईँको के हुन्छ, वाट इज द एक्चुअल फ्रेम, होइन एक्चुअल फ्रेम के हो, अरू तपाईँको फ्रेमभन्दा पनि एउटा डाटा भनौँ न एक किसिमले, तर हामी भन्न चाहिँ के भनिन्छ, हामी फ्रेम नै भन्छौँ न, डाटा युनिट के हुन्छ स्विचमा भन्दा फ्रेम नै हुन्छ, क्या, डाटा लिङ्क लेयरमा. सो फ्रेम भनेको के हो, कुन फ्रेम छ, र इफ देयर इज अ एरर अर समथिङ, त्यो एररहरू के गर्ने काम गरिन्छ, चेक गर्ने काम गरिन्छ ल. ओके, सो सोर्स, डेस्टिनेसन र फ्रेम, यति मात्रै लाग्छ ल. तर जब तपाईँले भिलेन लाउन थाल्नुहुन्छ, भिलेन एजाइन गर्न थाल्नुहुन्छ 100, 200 एन्ड सो अन, ओके, भिलेन एजाइन गरिसके पछाडि तपाईँको के हुन्छ, सोर्स भइहाल्यो, ओके, पर्टिकुलर सोर्स म्याकेटेस हुन्छ र डेस्टिनेसन म्याक भइहाल्यो, ओके, र तपाईँको के लाग्छ यहाँनिर, भिलेन ट्याग लाग्छ, ओके, भिलेन ट्याग लाग्छ, अनि त्यस पछाडि रिलेटेड तपाईँको फ्रेम जे छ त्यो भएर मुभमेन्ट हुन्छ ल. ओके, सो हियर यसरी के हुन्छ, तपाईँको यो ट्याग लाग्छ र एउटा अनट्याग, एबोभकोलाई भनिन्छ अनट्याग भिलेन, अनट्याग भनेको चाहिँ ट्याग नलागेको भिलेन, यो चाहिँ के हो तपाईँको, अनट्याग हो, र यो चाहिँ के हो तपाईँको, यो भनेको चाहिँ तपाईँको के हो, विथ ट्याग ल, विथ के ट्याग त, भिलेन ट्याग ल, अन्त भिलेन आइडी, भिलेन ट्याग भनेकै तपाईँको भिलेन आइडी हो र यो भिलेन आइडी अर ट्याग, हाउएभर यु अन्डरस्ट्यान्ड, जस्ट बुझ्नु चाहिँ पऱ्यो ल के हुन्छ भन्ने कुरा. यसरी के लाग्छ तपाईँको, एउटा अनट्याग हुन्छ र अर्को के हुन्छ तपाईँको, ट्याग लाग्छ ल. सो ट्याग लागिसके पछाडि के हुन्छ, हाम्रो डिभाइसले ट्याग लगाएर पठाउने होइन ल, अलवेज रिमेम्बर दिस, कसले ट्याग लगाउँछ भन्दा कसरी जान्छ भने, यो F0/1 भयो ल, त्यो के भयो तपाईँको, F0/1 भयो, मानिलिउँ फर इक्जाम्पल ल, र यो पनि इन्टरफेसको नाम रहेछ, सपोज इट ह्याज द F0/24 गिगाबिट नै युज गरौँ, हामी अपलिङै युज गर्ने भयौँ, 0/1, ओके, ठिक छ, भनेपछि यसमा कति छ तपाईँको, 0/1 छ ल. के हुन्छ भने जब तपाईँको डिभाइसले प्याकेट सेन्ड गर्छ त्यतिखेर उसले ट्याग लगाएर पठाएको हुँदैन ल, यो जुन तपाईँको डिभाइस छ नि, उसले यो डिभाइसले तपाईँको प्याकेट सेन्ड गर्दै गर्दाखेरि ट्याग लगाएर पठाएको हुँदैन ल, देयर इज नो एनी ट्याग, उसले सोर्स म्याकेटेस, डेस्टिनेसन म्याकेटेस, एआरपीले त्यो मेन्सन गर्छ नि त, होइन, अनि सोर्स आइपी र के हुन्छ, डेस्टिनेसन आइपी ल, अनि त्यस पछाडि फ्रेम होइन कि डाटा हुन्छ, किन दिस इज अ लेयर 7 अर द तपाईँको लेयर, तपाईँको एज अ डाटा तपाईँको के हुन्छ, रिकगनाइज हुन्छ ल, सो डाटाले के, डाटा भएर के हुन्छ तपाईँको, सेन्ड हुन्छ. जब स्विचले यो इन्टरफेसबाट रिसिभ गर्छ नि, होइन, रिसिभ गर्दाखेरि उसले अलरेडी देयर इज अ डिटेल रिगार्डिङ द भिलेन तपाईँको डाटा बेसमा इन्ट्री हुन्छ कि F0/1 बिलङ टु द भिलेन 100. सो अब मात्रै उसले के गर्छ, सोर्स म्याकेटेज, डेस्टिनेसन, भिलेन 100 यसरी उसले मेन्सन गर्ने हो कि, बुझ्नु भएन, भनेपछि हाम्रो डिभाइसमा ट्याग लागेको हुँदैन, कसले ट्याग लगाउँछ, बाई योर स्विच ल. ओके, जब उसले यहाँबाट इन्टर गर्छ पार्टिकुलर फ्रेम तब मात्रै उसले के गर्छ, ट्याग लगाउँछ ल. ट्याग लगाएर उसले यहाँबाट फेरि पास गर्नु पर्यो, मानौ उसलाई नै सेन्ड गरिरहेछ ल, यसलाई सेन्ड गरिरहेछ भने उसले उसले यहाँबाट आउट गर्दा पनि के गर्दैन, देयर विल बी नो एनी ट्याग ल. इन डिभाइसलाई सेन्ड गर्दा कहिले पनि के हुँदैन, ट्याग लाग्दैन ल. सो यहाँदेखि उता सेन्ड गर्दा चाहिँ के हुन्छ त त्यसो भए भन्दा, देयर इज एनदर स्विच र यसमा हामीले ट्रङ्क बनाएको हुन्छ बाई डिफल्ट पनि, र त्यही भएर उसले के गर्छ, ट्याग लगाएर पठाउँछ र उसले यो इन्टरफेसमा जुन छ नि त्यही अनुसारको ट्याग लगाएर इनपुट गराउँछ ल. त्यही भएर पार्टिकुलर ट्रङ्कमा नर्मली के गरिन्छ, यदि डिफ्रेन्ट डिफ्रेन्ट भिलेन एजाइन गरेको छ यसमा भने देयर कम्स द इस्यु, के इस्यु आउँछ, त्यही भएर हामी के बनाउँछौँ, ओके, अल द भिलेन आर एलाउडेड. यसमा हामीले अझै रिजर्भ पनि गर्न सकिन्छ, मलाई यो भिलेन चाहिँ एलाउ गर्नु छैन, होइन, यो ट्रङ्क कोडबाट यो भिलेन चाहिँ मेरो एलाउ नहोस् भन्न पनि मिल्छ, अझै यसमा सब पनि गर्न मिल्छ, हामी बिस्तारै गर्दै जान्छौँ. तर के गर्छौँ, यहाँ ट्रङ्क बनाएको हुन्छ र ट्रङ्क भनेको चाहिँ कस्तो भन्दाखेरि, दोज इन्टरफेस विच एलाउ द मल्टिपल भिलेन, ओके, त्यो इन्टरफेस हो त्यो ट्रङ्क भनेको चाहिँ जसले के गर्छ, मल्टिपल भिलेन एलाउ गर्छ. सो उसले पनि रिसिभ गर्छ, यहाँबाट पनि ट्याग नलाइकन सेन्ड गर्छ, उसले रिसिभ गर्दा ट्याग लगाएर लिन्छ, बुझ्नु भएपछि जति पनि भिलेनको रोल प्ले गर्नुपर्ने छ त्यो कसले गर्छ, तपाईँको स्विचले गर्छ ल, नट यो डिभाइस. तपाईँको डिभाइसले त भिलेन भन्ने बुझ्दै बुझ्दैन ल, अन्डरस्ट्यान्ड नै गर्दैन, ट्याग लगाउने काम हुँदैन, कहाँ हुन्छ त, इट एभ्री त्यो जुन ट्यागको फङ्सन्स हुन्छ त्यो स्विचमा मात्रै हुन्छ ल. ओके, सो देयर दे वर्क फर द ट्याग सिस्टम. र जुन अनट्याग भन्ने कुरा गऱ्यौँ हामीले, बाई डिफल्ट तपाईँको जुन भिलेन हुन्छ नि, यु मे हेभ द क्युरियोसिटी रिगार्डिङ द वाट इज डिफल्ट भिलेन र वाट इज तपाईँको के हो नेटिभ भिलेन. नेटिभ भनेको के बुझ्छौँ हामी, कुनै पनि पर्सनलाई हामीले नेटिभ
नेटिभ भनेको लोकल, यहाँको लोकल पर्सन चाहिँ दे नो एभ्रिथिङ भन्ने बुझिन्छ नि त होइन. सो नेटिभ भिलेनमा कहिले पनि ट्याग लाग्दैन ल, चेन्ज गर्न मिल्छ यो, नो ट्याग ल यसमा, अब अनट्याग भनौँ न एक किसिमले. अनट्याग भिलेनमा, यो भिलेनमा तपाईँको कहिले पनि के हुँदैन, ट्याग हुँदैन. रिमेम्बर दिस, यो म गरेर देखाउँछु, यसमा कहिले पनि के हुँदैन, ट्याग लाग्दैन ल. यो भनेको लोकल भिलेन हो, यो इट विल नट बी के हुँदैन, तपाईँको ट्याग लागेर सेन्ड हुँदैन ल. र बाई डिफल्ट, बाई डिफल्ट र डिफल्टमा डिफ्रेन्स है, डिफल्ट भिलेन भनेको चाहिँ तपाईँले कुनै स्विच ल्याउनु भयो र त्यो स्विचमा म्यानिपुलेसन गर्दाखेरि सबसे सुरुमा सबै इन्टरफेसेसहरू कुनमा हुन्छ त, भिलेन वानमा हुन्छ ल. र यसलाई गर्न के गर्न मिल्दैन, अनचेन्ज ल, चेन्ज गर्न मिल्दैन ल. यो चाहिँ मलाई मलाई यो डिफल्ट भिलेन चेन्ज गर्नु पर्यो भन्यो भने चेन्ज गर्न मिल्दैन. तर नेटिभ भिलेन चाहिँ ओके, तर के हुन्छ तपाईँको यो नेटिभ भिलेन चाहिँ बाई डिफल्ट वानै हुन्छ, बुझ्नु नि. बाई डिफल्ट चाहिँ भिलेन वानै, नेटिभ भिलेन हुन्छ, डिफल्ट भिलेन पनि वानै हुन्छ. तर यसलाई हामीले के गर्न सकिन्छ, वी क्यान चेन्ज इट ल, क्यान बी चेन्ज, चेन्ज गर्न मिल्छ कि. मलाई भिलेन तपाईँको 100 नेटिभ भिलेन बनाउनु पऱ्यो, आई क्यान मेक इट ल, त्यसलाई बनाउन पाउँछु कि मैले. ओके, सो कतिखेर युज गर्ने नेटिभ भिलेन पढाउँदाखेरि म यसको युजेजहरू भन्छु ल, होइन किन बनाउने, कतिखेर बनाउने भन्ने कुरा आउँछ. र अहिलेको लागि चाहिँ जस्ट अन्डरस्ट्यान्ड द्याट नेटिभ भिलेन मिन्स अन्ट्याग भिलेन एन्ड देयर विल बी ओन्ली वान नेटिभ भिलेन ल. एउटा ट्रङ्क लिङ्कमा सिर्फ एउटै मात्रै के हुन्छ तपाईँको, नेटिभ भिलेन हुन्छ ल. यो ट्रङ्क बिचमा एउटै मात्रै नेटिभ भिलेन हुन्छ, यो ट्रङ्कमा एउटै मात्रै बनाउन मिल्छ ल, त्योभन्दा मल्टिपल नेटिभ भिलेन हुँदैन ल. र रिमेम्बर दिस, यो इन्टरफेसमा तपाईँले ट्रङ्क बनाउनुहुन्छ, नेटिभ भिलेन बाई डिफल्ट वान हुन्छ, यसमा पनि ट्रङ्क बनाउनुहुन्छ, यसमा पनि नेटिभ भिलेन वान हुन्छ. तर दुइटामा डिफ्रेन्ट डिफ्रेन्ट नेटिभ भिलेन भयो भने फेरि दे क्यान नट मेक द कम्युनिकेसन्स ल, कम्युनिकेसन हुँदैन. ओके, त्यही भएर द नेटिभ भिलेन सुड बी सेम. ओके, सो भनेपछि के हुँदो रहेछ, डिफल्ट भिलेन भनेको भिलेन वान हुन्छ र सबै इन्टरफेसेसहरू बाई डिफल्ट केमा हुन्छ, वानमा हुन्छ र हामी चेन्ज गर्दै जान्छौँ ल. हामीले जति पनि काम गर्छौँ, मैले हिजो पनि भनेको छु, वी आर नट गोइङ टु वर्क विथ द राउटेड पोर्ट. हामीले राउटेड पोर्टमा भिलेन एजान हुँदैन, बिकज द्याट इज अ लेयर थ्री पोर्ट. हामी फङ्सन गरिरहेछौँ लेयर टूमा, सो वी निड द स्विच पोर्ट ल. हामीलाई के चाहिन्छ, स्विच पोर्ट. स्विच पोर्ट इज नथिङ बट इज अ, इट इज अ लेयर टू पोर्ट हो कि यो चाहिँ, बुझ्नु भने लेयर टू पोर्टलाई नै के भन्छौँ हामी, स्विच पोर्ट भनेर भन्छौँ ल. सो रिमेम्बर द्याट टिल नाउ वी आर नट गोइङ टु लर्न रिगार्डिङ द राउटिङ. हामी राउटिङ पढिरहेको छैनौँ, हामी स्विचिङ पढिरहेछौँ. द्याट मिन्स वी आर वर्किङ इन अ पार्टिकुलर बााउन्ड्री ल, एउटा लोकल एरिया नेटवर्कमा भित्र हामी के गर्दैछौँ, काम गर्दैछौँ, नट डिफ्रेन्ट लोकल एरिया नेटवर्कभित्र ल. त्यही भएर डिफ्रेन्ट तपाईँको नेटवर्कको बारेमा हामी कुरा गर्दैनौँ, वी आर टकिङ अबाउट अ सिङ्गल नेटवर्क, कसरी म्यानिपुलेसन गरिन्छ र त्यो पनि कसको फङ्सन, स्विचको फङ्सन्सको बारेमा ल. ओके, सो भनेपछि के गरौँ त भन्दाखेरि, आज फर्स्ट सबसे सुरुमा आई विल सो यु हाउ द ट्याग विल बी हेल्ड, कसरी ट्याग लाग्छ र कसरी ट्याग लाग्दैन भन्ने कुरा गर्छु ल. र यो ट्याग कसले लगाउँछ, एउटा पार्टिकुलर इन्क्याप्सुलेसन प्रोटोकल त हुन्छ नि होइन, दुइटा हुन्छ ल यसमा, किनभने सिस्को भन्ने बित्तिकै जुन तपाईँको इन्क्याप्सुलेसन प्रोटोकल हुन्छ यसमा भिलेनको टङ्कको, नर्मली दुइटा हुन्छ ल, एउटा हुन्छ आइएसएल, अर्को हुन्छ तपाईँको के हुन्छ .20 ल. दुइटा तपाईँको हुन्छ ल. आइएसएल इज नथिङ बट इट्स अ तपाईँको भिलेन, सरी नट भिलेन, सिस्को, सरी सिस्को प्रोप्राइटरी हो ल यो चाहिँ, बुझ्नु भयो नि, जो चाहिँ सिस्कोको हुन्छ ल. भने पछाडि .20 भनेको चाहिँ ओपन स्ट्यान्डर्ड हो र सिस्कोले पहिला तपाईँको निकाल्दाखेरि यो पार्टिकुलर आइएसएल भिलेनलाई स्पेसली भनेको चाहिँ कसको लागि थियो भन्दाखेरि 1-1005 भिलेन मात्र सपोर्ट गर्ने है भनेर तपाईँको के गर्थ्यो, क्याटेगोराइज गरिदिएको थियो कि. तर पछि गएर के भयो भन्दाखेरि फेरि तपाईँको बाई डिफल्ट .20 आइसके पछाडि .20 चाहिँ एक्सटेन्डेड भिलेन रेन्जलाई पनि सपोर्ट गर्यो. इभन दो लाइक आइएसएलले पनि तपाईँको सपोर्ट त गर्छ, तर नर्मली भनेको चाहिँ आइएसएल भनेको चाहिँ 1-1005 मात्रै होला. र पछि गएर .20 आयो, .20 भनेको चाहिँ ओपन स्ट्यान्डर्ड हो कि. अब मानिलिउँ तपाईँले के गर्नुभयो, के फरक छ त यसमा भन्दाखेरि, प्रोप्राइटरी हुनु र तपाईँको नन प्रोप्राइटरी हुनु, या सिस्को प्रोप्राइटरी हुनु र तपाईँको ओपन स्ट्यान्डर्ड हुनुमा के फरक छ त भन्दाखेरि, यदि तपाईँले बुझ्नुभयो, यदि इफ यु आर युजिङ द वान अफ द स्विच द सिस्को एनदर स्विच भनेको चाहिँ अर्कै भेन्डरको, फर इक्जाम्पल भने चाहिँ एउटा चाहिँ तपाईँको सिस्कोको र अर्को अर्को चाहिँ के को तपाईँको अर्कै भेन्डरको युज गर्नुभयो तपाईँले, एनी अफ देम जेको पनि हुनसक्छ तर अर्कै भेन्डरको तपाईँले युज गर्नुभयो भने त्यो कन्डिसनमा के हुन्छ, उसले त तपाईँको आइएसएल युज गर्ने भयो बाई डिफल्ट सिस्कोले त, किनभने डिफल्ट उसले जहिले पनि के गर्छ तपाईँको
डिफल्टली आफ्नो प्रोभाइडर यसरी डिफल्ट सिस्को स्विचले आफ्नो डिफल्ट प्रोटोकल्सहरू युज गर्छ ल. सो उसले के युज गर्ने भयो, आइएसएल युज गर्ने भयो. उसले त के युज गर्छ, डटनेट युज गर्छ ल. उसले आइएसएलको थ्रुबाट इन्क्याप्सुलेसन गरेर पठाउँछ, एउटा फर्मेट हुन्छ. डटनक्यूले के गर्छ तपाईँको, आफ्नो तरिकाबाट इन्क्याप्सुलेट गरेर पठाउँछ ल, आफ्नो फर्मेटमा पठाउँछ कि. सो दुइटा बिच के हुँदैन, कम्युनिकेसन हुँदैन. सो द प्रोटोकल सुड बी सेम. अब यो तपाईँको मानौँ माइक्रोटिकको रहेछ फर इक्जाम्पल स्विच, उसले सिस्को प्रोभाइडर प्रोटोकल युजै गर्दैन, उसले डटनक्यू युज गर्ने भयो ओपन स्ट्यान्डर्ड. भने पछाडि आइएसएलको त कुरै आएन ल, म यहाँ पनि आइएसएल लगाउँछु नि त, त्यो भन्न पाइएन ल. भनेपछि हामी के गर्ने भयौँ, यो साइडमा पनि डटनक्यू एजेन्ट गर्ने भयौँ ल. तर अहिलेको रिसेन्ट टाइममा हेर्ने भने सिस्को इटसेल्फ सेज द्याट युज द डटनक्यू ल. सिस्कोले नै आफै के भन्छ तपाईँको, डटनक्यू युज गर्नु भन्छ ल. बुझ्नु भयो नि? त्यही भएर चाहिँ के सिस्कोकै अथोराइजेसनले नै के भनिरहेछ, डटनक्यू युज गर्नु भनिरहेछ. नर्मली डटनक्यू भन्दा पनि यसमा यसको कोड चाहिँ कति हुन्छ भने 802.1Q हुन्छ ल. यसको भन्न चाहिँ 802.1Q भन्छ, तर भन्न चाहिँ के हुन्छ, नेम 802.1Q हुन्छ ल. यसमा द्याट इज अ .1Q. यसको आइडी चाहिँ 802.1Q हुन्छ कि, भेरियस हुन्छ यसमा. सो भनेपछि यो चाहिँ के हो, एउटा डिफरेन्स, मेजर डिफरेन्स भनेको एउटा ओपन स्ट्यान्डर्ड हो. यो ओपन हो, यो हरेक डिभाइसहरूले युज गर्छ. र अहिले तपाईँको जति पनि डिभाइसेसहरू छ नि, त्यो सबै ओपन स्ट्यान्डर्डमा काम गर्छ, सिस्कोकै पनि है. र अलिकति ओल्डर भर्जन अफ स्विचमा मात्रै हामीले आइएसएल भेटिन्छ, नत्र अहिलेको नयाँमा भेटिँदैन ल. यो चाहिँ तपाईँको सिस्को प्रोभाइडर हो. बट स्टिल हुई से द्याट, किनभने कहिलेकाहीँ तपाईँहरूले ओल्डर भर्जन अफ स्विचहरू देख्नुभयो भने बाइडिफल्ट ट्रङ गर्ने भनेको तपाईँको आइएसएलले गरिदिन्छ कि. अनि त्यो कन्डिसनमा के भइदिन्छ, फेरि अर्को स्विचले डटनक्यू युज गर्यो, अर्को एनदर स्विचले आइएसएल युज गर्यो, दुइटा बिच कम्युनिकेसन हुँदैन. त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ, त्यो बुझ्न आवश्यकता पर्छ. सरी, यो बुझ्न के हुनु, बुझ्न के छ आवश्यकता पर्छ ल. ओके, यो चाहिँ ओल्डर भयो, यो चाहिँ तपाईँको के हो, नयाँ पनि हो, प्लस तपाईँको ओपन स्ट्यान्डर्ड पनि हो ल. सो सबैले के गर्छ, तपाईँको 802.1Q हुन्छ. हामीले पनि ट्यागिङ कहाँबाटै देख्छौँ, 802.1Q नै देख्छौँ ल. अब यो हेरौँ ल, फर्स्ट अफ अल लेट मी कम्प्लिट दिस सेसन्स. यो चाहिँ हामीले कम्प्लिट गरौँ ल, ट्याग कतिखेर लाग्छ, ट्याग कतिखेर लाग्दैन भन्ने कुरा ल. सो पहिला हेरौँ कसरी ट्याग लाग्छ भन्ने कुरा ल. त्यसको लागि आई हेभ टु युज द प्याकेट रेसनमा अलिकति तपाईँको त्यो ट्यागहरूलाई क्याप्चर गरेर हेर्न मिल्दैन. सो मैले के गरेँ भन्दाखेरि, आई जस्ट वान्ट टु युज द वान अफ द टु अफ द स्विच. धेरै पनि युज गर्दैन हामी, टु अफ द स्विच युज गर्ने भयौँ. ओके, अन्ली टु. एन्ड फर द टेस्टिङ पर्पोज आई क्यान पिक अप द पिसी अल्सो. यहाँ तपाईँको भर्चुअल पिसीहरू हुन्छ, तर भर्चुअल पिसी भन्दा पनि आउन युज द राउटर्स. ओके, मैले के गर्ने भएँ, सरी, राउटरहरू युज गर्छु. राउटर पनि दुइटै युज गरेँ. राउटर वुड बी ट्रिटेड एज अ पिसी ल. यो दुइटा डिभाइसलाई चाहिँ के गर्छौँ हामी, एज अ पिसी ट्रिट गर्छौँ, कम्प्युटर जस्तो ट्रिट गर्छौँ ल अहिले चाहिँ. ओके, सो हियर विल गो. यो तपाईँको पिसी वान भयो, र अर्को के छ तपाईँको पिसी टूसम्म. ओके, यो जुन तपाईँको यो आइकन देखाइरहेछ, नर्मली यो भनेको चाहिँ कसको भन्दाखेरि, वेट अ सेकेन्ड, यो भनेको चाहिँ के को लागि भन्दाखेरि तपाईँको यो चाहिँ लेयर 3 स्विच हो ल. बुझ्नु भने लेयर 3 स्विच हो, ज्यानस 3मा चाहिँ लेयर 3 स्विच मात्रै छ. लेयर 2 स्विच पनि छ, तर यसमा अलिकति भिलेन यो यसरी कन्फिगर गर्ने तरिका छ कि यसमा. त्यही भएर हामी हेर्दैनौँ यसमा यसरी भिलेन, पोर्ट नम्बर कति, भिलेन कति, टाइप के हो त्यो लगाउनु भन्छ कि. त्यही भएर हामी यो अलिकति युज गर्दैनौँ ल. सो मैले यसमा गएँ र क्याप्चर गरेर देखाउँछु, हामी कन्फियर गरेर पनि देख्छौँ है. सो वाट आई डिड इज द्याट, आई जस्ट वान्ट टु कनेक्ट द इन्टरफेसेस. म के गर्ने, इन्टरफेसेस कनेक्ट गर्छु. यदि धेरै इन्टरफेसहरू छ, यु क्यान कनेक्ट एनी अफ देम. आई जस्ट वान्ट टु कनेक्ट द एफसिरोस राखेको. स्विच सेगमेन्टमा तपाईँले युज गर्दाखेरि, स्पेसली वेन यु आर प्र्याक्टिसिङ इन द जिएनएस 3, रियलमा त तपाईँको त्यो प्रब्लम हुँदैन, तर जिएनएस 3मा युज गर्दाखेरि एउटा कुरा चाहिँ नबिर्सिनु होला. एफसिरोस 0 र 1 भनेको द्याट इज अर आउटपुट पोर्ट ल. यो दुइटा इन्टरफेस छ नि, यो 0 स्टार्ट भएको यो राउटेड पोर्ट हो. यो राउटेड पोर्टमा कहिले पनि तपाईँले के नगर्नु होला, कनेक्ट नगर्नु होला. यदि इफ यु आर वर्किङ एज अ लेयर 2 देन है, लेयर 2 गर्न मन छ भने चाहिँ अरू इन्टरफेसहरूमा गर्नु होला, 1 स्टार्ट भएको. तर 0/0 र 1 नगर्नु होला, बिकज बाई डिफल्ट इट इज अ राउटेड पोर्ट, इट क्यानट बी कन्भर्ट टु दि स्विच पोर्ट.
कि त ब्रिज गर्नुपऱ्यो तपाईँहरूले भने जस्तै, तर त्यो हामी गर्दैनौँ। यसमा गएँ मैले सेभेन, जति कनेक्ट गर्दा पनि हुन्छ, र नाइन अनि अफ ओके। सो दिज आर माई इन्टरफेसेस, यो मेरो इन्टरफेसेसहरू छ। सो वाट युआर गोइङ टु डु इज द्याट हामी ट्याग हेर्दैछौँ, अरू केही पनि कन्फिगरेसन गर्ने होइन, सिर्फ के गर्छौँ हामी ट्याग मात्रै हेर्छौँ अन द डिभाइसेस, आइदर इट इज राइट अर नट, यो राइट हो कि होइन त त्यो हेर्छौँ न हामी। सो फर द्याट नेटवर्क, फर द्याट केस आई जस्ट वान एजाइन अ सर्टेन आइपी, आइपी त एजाइन गर्ने नै पर्ने भयो। सो कति 192.168.10.0/24 ओके। बोथ अफ द डिभाइसेस सबसे सुरुमा हामी विदाउट भिलेन जुन डिफल्ट भिलेन हेर्छौँ, जसलाई हामी नेटिभ भिलेन पनि भन्छौँ, डिफल्ट भिलेनकै केसमा हामी हेर्छौँ, लुकअप गर्छौँ ट्याग कस्तो हुन्छ भनेर। अनि त्यस पछाडि हामी के गर्छौँ भन्दाखेरि आफ्टर द्याट वेयर गोइङ टु चेन्ज देम अन द डिफरेन्ट भिलेन, ल कुनै पनि एउटा भिलेनमा हामी एजाइन गर्छौँ। आई क्यान एजाइन लाइक समथिङ लाइक मैले के गर्न सक्छु तपाईँको 10 या 100 जति भिलेनमा पनि म एजाइन गर्न सक्छु ल। सो यही बेसिसको आइपी लाग्छ, यसमा 10.10 लगाउँ र यसमा हामी के गर्छौँ 10.20 लगाउँछौँ र फर्स्ट अफ अल बाई डिफल्ट तपाईँको भिलेन 1 हेर्छौँ, जसलाई हामीले नेटिभ भिलेन भनेर पनि भन्छौँ। अनि त्यस पछाडि हामी के गर्छौँ के भयो ओके, त्यस पछाडि हामी के गर्छौँ ट्रङ्क क्रिएट गर्छौँ विथ के विथ .1Q ओके, .1Q हामी ट्रङ्क क्रिएट गर्छौँ र त्यस पछाडि के गर्छौँ विल सी द फर्क भिलेन कति क्रिएट गर्छौँ त्यो कन्डिसनमा चाहिँ। ट्रङ्क क्रिएट गर्नको लागि त भिलेन क्रिएट गर्नु पऱ्यो नि त, सो भिलेन कति गर्छौँ यो डिभाइस र यो डिभाइसलाई बिलङ कतिमा गराउँछौँ, भिलेन 10 एजाइन गर्छौँ, सुरुमा यो हेर्छौँ ताकि अनट्याग हेर्छौँ त्यहाँदेखि कस्तो तपाईँको फ्रेम हुँदो रहेछ त कस्तो इथरनेट फ्रेम बन्छ त्यो हेर्छौँ। त्यस पछाडि हामी के गर्छौँ वेयर गोइङ टु क्रिएट द ट्रङ्क क्रिएट गर्छौँ र यो इन्टरफेसेसहरूलाई के गर्छौँ भिलेन 10 एजाइन गर्छौँ ल। सो सुरुमा चाहिँ के गरौँ, फर्स्ट अफ अल लेटेस्ट एजाइन द आइपी एड्रेस ओके, आइपी एड्रेस एजाइन गर्छौँ। So on this device, so let me go over here, save it okay, and let me increase a little bit more font la I can see yeah guy ma reference something I think 16 jati banaye bhane huncha na okay। So first of all ki garu ip address assign garu because that is our main target to assign the ip f0/0 ma। So configure terminal interface kati tapai ko f0/0 आइपी एड्रेस कति हुन्छ, आइपी एड्रेस कति एजाइन गर्छौँ हामी 192.168.10.10 ल, र सबमिट मार्क्स कति हो 24, सो 24 बिट पनि पुग्यो ल। आई थिङ्क कसैलाई पनि इस्यु छैन होला यसमा, किन भन्दाखेरि हामीले के गरिसकेको छ, वी हेभ अलरेडी लर्न अबाउट द आइपी एड्रेस एन्ड देन सबनेटिङमा, सबनेटिङको बारेमा पनि पढेको छ या सबनेटको बारेमा पनि पढेको छ, क्लासफुल आइपी पनि पढेको छ र क्लासलेस आइपी पनि पढेको छ। For those who are completely new on the switching sections or the new in this lab sections or who haven't learned the routing, then remember this, हामी configure terminal मा जान्छौँ र एउटा पार्टिकुलर इन्टरफेसभित्र गएर आइपी एड्रेस लेख्छौँ अनि जुन आइपी दिने ओके।
सो त्यस पछाडि हामी जुन आइपी एड्रेस दिनुपर्नेछ त्यो आइपी एड्रेस दिन्छौँ अनि के गर्छौँ त्यसको रिलेटेड सबनेट मास्क दिन्छौँ ल यो चाहिँ अब सिस्को मैले भनिरहेको छु हाम्रो सिस्कोको डिभाइस के हुन्छ तपाईँको सिआलआई फर्मै हुन्छ र त्यो अनुसारले चाहिँ हामीले के गर्नुपर्ने हुन्छ आइपी एड्रेस आफै दिनुपर्ने हुन्छ र सबनेट पनि आफै दिनुपर्ने हुन्छ ल समटाइम्स सम अफ द प्लेसेसमा यु मे अल्सो गेट समथिङ लाइक 192.168.10.10 दिएर /24 bit यो पनि दिने अप्सनहरू गेट गर्नुहुन्छ तपाईँहरूले तर अहिलेको यो जुन हामीले राउटर युज गरिरहेको छौँ यसमा चाहिँ देयर इज नो एनी अप्सन्स यु हेभ टु गिभ द फुल्ली सबमिट पास ओके सो के गर्नु पर्यो बाई डिफल्ट यो जुन आइपी हेर्नुहुन्छ तपाईँले डु सो आइपी इन्टरफेस ब्रिफ गर्ने ल सो द्याट यु क्यान सी द आइपी एड्रेस ओके आइपी एड्रेस देख्नुभयो तर यो आइपी एड्रेस के छ तपाईँको आइपी एड्रेस त लाग्यो एजेन्ट भयो तर स्टेटस के छ भन्दा एडमिनिस्ट्रेटिभली डाउन छ अरे सो राउटर अन गरेर मात्रै हुँदैन बुझ्नु राउटर अन गरेको छु मैले भनेर मात्रै भएन ल त्यसको लोजिकल इन्टरफेसेसहरू नर्मली के हुन्छ डाउन हुन्छ कि त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ भने वी हेभ टु से होइन हामीले म्यानुअली के भन्नुपर्ने हुन्छ यो लिङ्क चाहिँ नो सटडाउन होस् है अफ होस् है भनेर भन्नुपर्ने हुन्छ ओके सो आई डिड द नो सटडाउन ठिक छ त्यो पिसी होला त्यो राउटर होला नर्मली बुझ्नु नि नाम चाहिँ पिसी दिएको हो तर यो फङ्सन चाहिँ राउटर छ होला इनसाइडमा आइओएस राउटरको छ ल दुईवटा आइपी एड्रेस लगाउनु छैन त दुईवटा आइपी एड्रेस कहाँ लगाएको छ ल यसमा 10 र 10K नेटवर्क लगाएको छ यसमा 10 र 20 लगाएको छ यो तपाईँहरूले कन्फ्युजन हुन्छ भनेर दिएको हो एउटै मात्रै आइपी एड्रेस छ नि हामीसँग यहाँ हेर्नु न डु सो आइपी इन्टरफेस कति लागेको छ सरी डुप्लेक्सको एरर आइरहन्छ कति छ तपाईँको 192.168.10.10 छ र स्टेटर अफ छ प्रोटोकल पनि अफ छ ल र जस्तै हामीले के भनेको छ डुप्लेक्स पढेको छ नि होइन हामीले स्पेसली अन द राउटर के भइरहेको छ तपाईँको डुप्लेक्स मिसम्याच भएर कसले डिस्कभर गर्नुहुन्छ बाई द सिडिपी डुप्लेक्स के भयो मिसम्याच डिस्कभर भयो कहाँ F0/0 यसमा जुन फुल डुप्लेक्स छैन तर स्विचको इन्टरफेस चाहिँ के छ तपाईँको यो स्विच वान स्विच भन्ने जुन नेम छ यसको यो चाहिँ के छ अरे फुल डुप्लेक्समा छ अरे ल स्विचको यो इन्टरफेस फुल डुप्लेक्समा छ यसको केमा छ तपाईँको हाफ डुप्लेक्समा रहेछ भनेपछि के गर्नु पऱ्यो कि त दुइटैलाई फुल डुप्लेक्स बनाउने कि त दुइटैलाई हाफ डुप्लेक्स बनाउने ओके त्यो हामीले चेन्ज गर्नै पर्ने हुन्छ ल अब के गर्छौँ त त्यसपछि अब हाफ डुप्लेक्स त बनाउँदैनौँ त्यही भएर केमा जान्छौँ हामी इन्टरफेस F1/4 के गर्छौँ हामी डुप्लेक्स के गर्छौँ फुल गर्छौँ के छ अरे स्पिड तपाईँको मिलेन भन्ने छैन डु सो रनिङ इन्टरफेस F1/0 ल के छ इन्टरफेसमा सरी F0/0 सरी यो स्पिड मिलाउँ ल पहिला स्पिड पनि अटो रहेछ ल स्पिड 100 MBPS राखिदिन्छौँ ल हामी ताकि हामीले डुप्लेक्स चेन्ज गर्न पाएको छ नत्र नर्मली चेन्ज गर्न दिँदैन कि सुरुमा गो टु द्याट इन्टरफेस पहिला त्यो इन्टरफेसभित्र जानु होला जुन इन्टरफेससँग हामी इन्टरफेस F0/0 अनि स्पिड के गर्ने स्पिड 100 बनाएँ यहाँ अप्सन्स हुन्छ कि 10 बनाउने 100 बनाउने अटो नगर्ने ल 100 बनाएँ मैले र डुप्लेक्स के बनाउँछु म फुल बनाउँछु ओके सो लेट अस हैव अ लुक देन यदि फेरि एरर आयो भने अर्को साइडमा पनि चेन्ज गर्नुपर्ने हुन्छ र मैले पिसी साइडमा चेन्ज गर्दै यो पिसी होइन यो तपाईँको राउटर एक्ज्याक्टली इनसाइडमा ओके यो के छ तपाईँको इनसाइडमा राउटर छ तर पनि के गरेको छ यसलाई पिसी जस्तो ट्रिट गरेको कि राउटर फङ्सन गर्दैनौँ सिर्फ हामी के गर्छौँ कम्युनिकेसन मात्र गर्छौँ कि त्यही भएर चाहिँ एज अ पिसी ट्रिट गर्न सक्यो होला टेस्टको लागि ओके सो द्याट इज द ट्याक्स सो लेट मी गो ओभर हियर भनेपछि यो यो डिभाइसमा पनि के गर्छौँ हामी वी आर गोइङ टु एजाइन द आइपी एड्रेस फर्स्ट ओके आइपी एड्रेस एजाइन गर्छौँ सो लेट मी गो ओभर हियर दुइटैको नेटवर्क एउटै छ है रिमेम्बर दिस ल एउटै नेटवर्क छ हामीले सिर्फ हेर्ने भनेको ट्याग मात्रै हेर्ने हो कि अरू केही हेर्ने होइन ल कन्फिगर टर्मिनल इन्टरफेस कति हो तपाईँको इन्टरफेस F0/0 यसमा पनि अभियसली तपाईँको के आउँछ एरर आउँछ आउँछ त्यही भएर हामी के गर्छौँ बरु अगाडि नै हामी के बनाइदिन्छौँ डुप्लेक्स फुल्नु यो चेन्ज गरिदिएको ल र त्यस पछाडि के गर्ने आइपी एड्रेस भन्ने आइपी एड्रेस कति दिनुपर्ने सर 192.168.10.20 र सबनेट कति हो 255.255.255.0 अनि नो सबकम भयो सो दिस इज वाट वी डिड इन द पिसी टू पिसी टूमा हामीले के गर्यौँ यो कन्फिगरेसन चेन्ज गऱ्यौँ
सो एनी मेसेज जेनेरेटेड अहिले कुनै पनि त्यस्तो डुप्लेक्स मिसम्याच भयो भनेर प्याकेट जेनेरेट भइरहेको छैन. सो हामीले लगाउनु पर्ने तपाईँको आइपी त लगायौँ, पहिला कम्युनिकेसन गरेर हेरौँ न, सिम्पली यसरी बुझौँ न, यहाँ एउटा स्विच छ, यहाँ अर्को स्विच छ, डिभाइस छ एउटा, यहाँ अर्को डिभाइस छ, बुझ्नु भने यहाँदेखि कम्युनिकेसन गऱ्यो भने प्याकेट जान्छ नि होइन, यहाँ रिचेबल त हुन्छ भने पछाडि हामीले कम्युनिकेसन त गर्न सक्यो नि त. सो पिसी2मा घरमा थिङ अहिले भिलेनको कुनै पनि इन्फर्मेसन नै छैन कि हामी नर्मल स्विचमा कम्युनिकेसन गर्दैछौँ 10 र 20 बाट 10 र 10 एउटै नेटवर्कको कम्युनिकेसन हुनुपर्छ ल. वेट गरौँ, भयो कम्युनिकेसन भइरहेछ, म क्याप्चर गरेर हेर्छु प्याकेट, जब प्याकेट यहाँबाट जान्छ त्यो प्याकेट क्याप्चर गरेर हेर्ने ल, कुन इन्टरफेस गर्ने, यहाँ थुप्रै इन्टरफेस छ, इन्क्याप्सुलेसन केले हुँदो रहेछ, कुन प्रोटोकल रन भइरहेछ, इटिएच, वाई, बिकज इट इज द लेयर 2 स्विच, लेयर 2 इन्टरफेस हो, त्यही भएर के छ तपाईँको इथरनेट प्रोटोकल युज हुन्छ. ओके, क्याप्चर गरेँ र हाम्रो क्याप्चरिङ टुल के हो, वायरसाक, वायरसाक होला. सो वायरसाकलाई मैले के गर्छु, ओपन गर्छु, एन्ड वान मोर थिङ वाट आइएम गोइङ टु डु इज द्याट रिमाइन्ड मी लेटर लेट इट बी. यसमा के गर्छु भन्दाखेरि म एउटा प्याकेट पठाउँछु कि कुनै पनि एउटा, म रेन्डम एउटा प्याकेट के गर्छु, जेनेरेट गर्छु, PC1 गर्दा पनि भयो, PC1 PC2 पिङ गरौँ होइन, थुप्रै किसिमको तपाईँको के भइरहेछ प्रोटोकलहरू रन भइरहेछ. यो चाहिँ तपाईँको एक्चुअल तपाईँको कोडहरू भयो, सरी यहाँ हाल्नु, थुप्रै के भइरहेछ, यहाँ प्याकेटहरू रन भइरहेछ नि, यहाँनिर हेर्ने भने Switch 1 to Switch 2 त्यो गइरहेछ, डिस्कभरी CDP प्रोटोकल रन भइ नै रहन्छ, त्यसको बारेमा पनि हामी हेर्छौँ. पहिला PC1 एउटा प्याकेट पठाउँछ ल, पिङ कति 192.168.10 कतिलाई 10.20 कति पिङ गइरहेछ नि, यहाँनिर कुनै पनि प्याकेट हामीले क्याप्चर गरेर हेर्न सकिन्छ. यसमा के भइरहेछ तपाईँको फ्रेम छ नि होइन, देयर इज अ फ्रेम, अनि के छ तपाईँको इथरनेट छ. अब फ्रेम भनेको नर्मल कुनबाट गइरहेछ, अन वायर, पार्टिकुलर वायरमा कति इन्टरफेस 0 र इथरनेट के छ, सोर्स म्याकेडेस, डेस्टिनेसन म्याकेडेस छ होइन, सोर्स र डेस्टिनेसनको इन्फर्मेसन छ यहाँ, र के छ आइपी छ, लेयर 3 गयो अनि लेयर 4 भएन. सो हामी कहाँ कुन लेयरमा बसेर काम गर्न चाहँदैछौँ, हामी भनेको लेयर 2 छौँ ल, तर हेरिसु न यहाँनिर ट्याग के, यहाँ कुनै पनि भिलेन 1 हो भन्ने इन्फर्मेसनै छैन ल, द्याट इज नट द भिलेन 1 है. यहाँ हेर्नुभयो भने यो भिलेन 1 प्याकेट हो भनेर कसैले भनिरहेछ छैन नि होइन, र हामीलाई क्लियरली के कुरा थाहा छ, यो पार्टिकुलर डिभाइस बिलोङ टु दि भिलेन 1. इफ यु गो अन द स्विच 1 गएर यदि तपाईँले यो F1/4 इन्टरफेसलाई हेर्नुभयो, सो भिलेन ब्रिफ, सो भिलेन स्विच गर्नुपर्छ ल यसमा चाहिँ, यो खासमा राउटर हो, राउटरको iOS हो, तर यसलाई प्याक के भन्छ GNS3 एज अ स्विच ट्रिट गराएको छ ल, त्यही भएर तपाईँले सो भिलेन स्विच गर्नुपर्छ र यहाँनिर, तर नर्मल जति पनि हामी कन्फिगरेसन गर्छौँ त्यसको कमान्ड भनेको सो भिलेन ब्रिफ नै हो ल. यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, वी जस्ट ह्याभ टु लुक ओभर हियर, सो हियर यु क्यान सी क्लियरली द्याट भिलेन 1 र F0/4 इन्टरफेस केमा बिलङ गर्दो रहेछ, भिलेन 1. सो भिलेन 1 इज अ डिफल्ट भिलेन प्लस भिलेन 1 इज अ नेटिभ भिलेन हो कि, यो बुझ्नु नि, जसमा कुनै पनि ट्यागै हुँदैन, ओके, नो ट्याग, अनट्याग जान्छ ल भिलेन 1 प्याकेट. त्यही भएर यहाँदेखि जुन भइरहेछ त्यो के छ तपाईँको ट्याग नलागिकन गएको छ ल, भनेपछि सिम्पल कति मात्रै हुँदो रहेछ तपाईँको, यहाँ हेर्नुभयो भने के कुराहरू हुँदो रहेछ त, यो यहाँ हेर्नु, सुरुमा इथरनेट हुँदो रहेछ, पार्टिकुलर फ्रेम छँदैछ, त्यसको सोर्सको सोर्स म्याक के हो, अनि के हो तपाईँको, अनि डेस्टिनेसन म्याक के हो, कि यति नै इन्फर्मेसन हो नि त होइन, लेयर 2 हेर्ने भने फ्रेम के हो फ्रेम, अनि त्यस पछाडि सोर्स म्याकेटेस, डेस्टिनेसन म्याकेटेस, यति कुरा भयो कि. यो अरू चाहिँ के हो त, यो लेयर 3 हो ल, यो चाहिँ बुझ्नुभयो नि, द्याट बिलङ टु दि लेयर 3, हामी अहिले लेयर 2 हेर्दैछौँ, भनेपछि यहाँ ट्याग भिलेन यति लागिरहेछ, देयर इज नो एनिथिङ, कि कुनै पनि कुरा छैन ल. अब के गर्ने त त्यसो भए, वाट युआर गोइङ टु डु, र एड्रेस के हो अरे, यो युनिक्यास एड्रेस अरे ल, त्यो कुरा बुझाउँदैछ कि. त्यही भएर अब हामी के गर्छौँ त भन्दाखेरि, नाउ वी आर गोइङ टु क्रिएट द भिलेन, हामीले भनेअनुसार भिलेन क्रिएट गर्छौँ र ट्रङ्क पनि क्रिएट गर्छौँ ल, र त्यतिखेरको कन्डिसनमा हाम्रो प्याकेट कसरी जाँदो रहेछ त्यो हेर्छौँ न हामी. सो लेट अस गो ओभर हियर, हियर अन द स्विच 1, आई एम अन द स्विच 1, ओके, म स्विच 1 छु र मलाई चाहिएको भिलेन म क्रिएट गर्छु ल, र द्याट इज भिलेन.
क्रिएट गर्ने तरिका सेम हो. कन्फिगर टर्मिनल भिलेन 10 डु सो भिलेन स्विच, सरी भिलेन स्विच. वे इज द भिलेन 10? भिलेन 10 खोइ तपाईँको बुझ्नु भएन. भिलेन 10 छ नि होइन, भिलेन 10 क्रिएट गरेको हो. कमान्ड इज राइट, सबै कमान्ड ठिक छ नि होइन, तर वेयर इज भिलेन 10 भनेको थिएँ. इन मर्निङ अल्सो आई हेभ टेल द्याट, मैले त्यो भनेको छु तपाईँहरूलाई कि अन द रियल आइओएस यो पार्टिकुलर एक्जिट गर्नु भएन भने यो भिलेन बन्दैन ल. भेरी फ्यु स्विचमा मात्रै बन्छ, अरू म्याक्सिमम् स्विचहरूमा यो बन्दैन ल. आइओएसको रिजनहरू सेभ हुँदैन कि यो कमान्ड. त्यो कारणले के गर्नुपर्ने हुन्छ, यो भिलेन क्रिएट गरेर मात्रै भएन कि, के गर्नु पऱ्यो, होइन पर यु डु द एक्जिट नाउ द्याट पार्टिकुलर भिलेन विल फर्म. अब चाहिँ के भन्छ, भिलेन भन्छ. सो रिमेम्बर दिस ल. सो कहिले कहिले ट्रबल सुट गर्नको लागि पनि आवश्यकता हुन्छ. भिलेन त मैले क्रिएट गरेँ, कमान्ड पनि सबै ठिक छ, तर किन क्रिएट भएन भन्दाखेरि चाहिँ द्याट इज द इस्यु. ओके, यो के हुन्छ तपाईँको इस्यु हुन्छ ल. सो इभन अन दिस अल्सो यु क्यान सी ओभर हियर, यो भनेको चाहिँ यहाँ हाम्रो ऱ्याक एसेस गरिरहेको छ है. आई सन हिट इन्टर. सो यहाँनिर घरमा पहिला म केमा जान्छु, स्विच वानमा जान्छु ल. यो चाहिँ तपाईँको बिचमा कस्तो छ भन्दाखेरि, इफ यु सी द टोपोलोजी, अब यहाँ त टोपोलोजी देख्नुहुन्न तपाईँले, हाम्रो टोपोलोजी कस्तो छ भन्दाखेरि देयर इज अ ओके राउटर्सहरू छ र जस्ट राउटरहरूको छोडिदिउँ. हाम्रो के छ भन्दाखेरि देयर आर द फोर स्विच, टाटा स्विच छ र दे आर कनेक्टेड मेस ल. के छ तपाईँको मेस कनेक्सन छ ल त्यहाँनिर. तर त्यो मेस कनेक्सनको कुरा छोडिदिउँ, हामी कुनै पनि एउटा स्विचमा जान्छौँ र इन अ ऱ्याक वी डोन्ट ह्याभ द कन्सोल, हामी कन्सोलबाट एसेस गरिरहेको छैनौँ, हामी टेलनेटबाट एसेस गरिरहेको छौँ र हियर देयर इज वान अफ द एसएस सर्भर अदर तपाईँको एसएस राउटर भन्छ ल, जुन पोइन्टबाट चाहिँ हामीले सबै डिभाइसेसहरूलाई एकैचोटि एसेस गर्न पाइन्छ कि, द्याट इज द कन्डिसन. सो आई एम ओभर हियर र यसमा म के गरेँ, स्विच वान गर्छु ल. र नाउ आई क्यान गो टु दि स्विच वान, स्विच वानमा गएँ, इनेबल गरेँ. ओके, आई होप यु क्यान सी द्याट, यो देख्न सक्नुहुन्छ ल तपाईँले. स्विच वान गरेँ र यस पछाडि चाहिँ वाट आइएम गोइङ टु डु इज द्याट. ओके, सो के गर्दैछु भन्दाखेरि हेर्ने ल. सो भिलेन ब्रिफ, ओके, सो देयर आर द लट्स अफ भिलेन, धेरै भिलेनहरू छ. यो भिलेनहरूलाई रिमुभ गर्दा पनि भयो, या यसैमा मैले एउटा कुनै पनि एउटा भिलेन क्रिएट गरेर कन्फिगर टर्मिनल आउन क्रिएट द भिलेन 77, देयर इज नो एनी भिलेन 77, भिलेन 77 भनेर मैले क्रिएट गरेँ. डु सो भिलेन ब्रिफ आउन सी ओभर हियर, देयर इज नो एनी भिलेन ल. भिलेन छ त छैन ल, त्यही भएर तपाईँहरूले के गर्नुपर्ने हुन्छ अरे, स्पेसली इन द सम अफ द कमान्ड इट अभियसली निड द एक्जिट टु बी डन सो द्याट द पार्टिकुलर कमान्ड विल बी सेभ ल. त्यो पार्टिकुलर कमान्ड सेभ होस् भनेर चाहिँ, फेरि मेमोरीमा राइट होइन ल, कमान्ड चाहिँ सेभ होस् भनेर चाहिँ के गर्नुपर्ने हुन्छ, एक्जिट गर्नु नबिर्सिनु. नाउ फाइनली यु क्यान सी द्याट सो भिलेन. ओके, सो के गर्न सक्नुहुन्छ, यु क्यान सी द्याट पार्टिकुलर भिलेन. सो नेम इज अप्सनल, इफ यु वान्ट टु गिभ द नेम द्याट इज अ राइट थिङ, होइन, त्यो नाम दिनु राम्रो हो, तर नाम दिँदाखेरि ठिक हुन्छ ल. यो कति पोर्टको स्विच छ तपाईँको, 48 पोर्टको स्विच छ ल यो. ओके, जम्मा यसमा तपाईँको अपलिङ पोर्ट पनि कतिवटा छ, 4 अपलिङ पोर्ट छ ल. र यु क्यान सी द्याट सो इन्टरफेस कति तपाईँको स्टेटस गरेँ ल मैले, सरी सो इन्टरफेस स्टेटस, यसमा सो गर्छ सबै इन्टरफेसेसहरूको स्टेटस, वाट इज रनिङ, होइन, के कुराहरू छ भनेर. कति रहेछ तपाईँको, 10/100 छ र फुल डुप्लेक्समै छ तपाईँको कनेक्टेड पोर्टहरू. सो यु क्यान सी ओभर हियर अहिले, र देयर आर द के छ तपाईँको अहिले, यो के भनिरहेछ, नट प्रेजेन्ट भनिरहेछ नि, होइन, खासमा यो के हो तपाईँको, एसएफपी तपाईँको इन्टरफेसेसहरू होला यो, सरी पछि गएर हामीले के गर्न सकिन्छ, कुनै पनि हामीले चिपसेट इन्स्टल गर्नुपर्ने हुन्छ ल, वी क्यान एजाइन द एसएफपी चिपसेट. सो द्याट्स वाइ इट इज नट सोइङ देयर इज एनी इन्टरफेसेस, यहाँ इन्टरफेसेस छ भनेर अहिले सो गरिरहेको छैन ल, बुझ्नुभयो. सो यो के गरेको छ, ट्रम्प क्रिएट गरेको छ, पछि हेर्छौँ हामी. सो अस्ति लास्ट टाइम मैले आई हेभ टक अबाउट द जी सिरी स्विच, कन्ट्रोल सिफ्ट 6X ल, यसले इस्यु क्रिएट गर्छ. सो इट इज बेटर, लेट मी गो ब्याक, कन्ट्रोल सिफ्ट 6X, आई वान्ट गो ब्याक टु द, आई थिङ्क स्विच 2 इज स्विच 2, इनेबल इट. सो
सो आइपी इन्टरफेस फिट. सो लास्ट टाइम हामीले पोर्टको बारेमा पढेको छ, पोर्ट कसरी आइडेन्टिफाई गरिन्छ भन्ने कुरा होइन मैले भनेको छु. सो यो चाहिँ के हो तपाईँको, यो चाहिँ जी सिरिजको स्विच होला यो बुझ्नु भने. जी सिरिज भनेको चाहिँ जसको एभ्री पोर्टहरू के हुन्छ तपाईँको 1000 MB/s हुन्छ ल. ओके सो इन्टरफेसेस स्टेटस भनेपछि त्यतिसम्म सपोर्ट हुन्छ कि कसको पार्टिकुलर इन्टरफेसेसहरूको ल कति छ. यदि तपाईँहरूले यो प्याकेटेसरमा युज गर्दाखेरि ओके जब तपाईँहरूले प्याकेटेसरमा युज गर्नुहुन्छ यो गिगाबिट भने पनि यहाँनिर 10/100 मात्रै देख्नुहुन्छ ल. बट इन द रियल टाइम दिस विल बी द सिचुएसन ल. रियल टाइममा के हुन्छ तपाईँको 10/100/1000 BST हुन्छ ल. ओके द्याट इज फर द द्याट इज द्याट मिन्स यसले कति गर्छ तपाईँको 1 GB सपोर्ट गर्छ. र यसको जति पनि इन्टरफेसेसहरू छ यो टोटल इन्टरफेस नै केमा छ तपाईँको गिगाबिट इन्टरफेसेस छ. ओके सो द्याट इज द केस. यो भयो यसलाई छोड्यो भनेपछि यसमा आयौँ हामी हाम्रो ल्याबमा आयौँ भनेपछि यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको अहिले हामीले भिलेन हामीले चाहिने भिलेन क्रिएट गऱ्यौँ ल. सो अर्को स्विचमा पनि जान्छौँ क्रिएट गर्छौँ र वी आर गोइङ टु एजाइन इट टु अ पार्टिकुलर इन्टरफेस अनि डिभाइसलाई के गर्छौँ एजाइन गर्छौँ. सो लेट मी गो ओभर हियर. 10/100/1000 भनेको के हो भने टेन भनेको 10 MB/s, 100 भनेको 100 MB/s, 1000 is 1000 MB/s ल. ओके द्याट मिन्स यो पार्टिकुलर जुन छ तपाईँको ओभरस्ट्यान्ड यसको मिनिङ के हो भने तपाईँको यसको मिनिङ के हो भने 10/100/1000 भनेर जुन भनेको छ यसको मिनिङ चाहिँ के भने यसले 10 MB/s 1000 MB/s सपोर्ट गर्छ अरे ल. त्यसको मिनिङ ल बुझ्नु भयो नि 10/100 छ भने त्यसले के भन्न खोजेको द्याट मिन्स यस्तो हुन्छ कि यदि तपाईँले देख्नुभयो 10 BST भनेर देख्नुभयो ल भनेपछि यो के बुझाउँछ द्याट इज द इथरनेट लिङ्क र इट इज गोन सपोर्ट अप टु 10 MB/s ल. यतिसम्म मात्रै स्पिड उसले सपोर्ट गर्छ कि म्याक्सिमम स्पिड नै यति नै हो ल. यदि तपाईँले 10/100 BST भन्छ कि भनेर देख्नुभयो भने यसले के गर्छ तपाईँको 10 देखि लिएर 100 MB/s सपोर्ट गर्छ. र इफ यु सी द 10/100 पर तपाईँको 1000 देख्नुभयो भने 1000 BST भनेर लेखेको हुन्छ. यो देख्नुभयो भने चाहिँ यसले के गर्छ तपाईँको 1000 MB/s सपोर्ट गर्न सक्छ ल. बुझ्नु भयो हिरा सरले द्याट इज द स्पिड कति स्पिड सपोर्ट गर्छ भन्ने कुरा हो. त्यही भएर यो पनि हेर्न आवश्यकता छ कि. ओके सो भनेपछि कति छ तपाईँको कनेक्टेड इन्टरफेस फुल डुप्लेक्समा छ अरू सबै अल्टो छ ल नट कनेक्टेड. सो लेट इज गो ओभर हियर देन. यहाँनिर घरमा स्विच टूमा पनि हामीलाई भिलेन चाहिरहेछ. अहिले यहाँनिर भिलेन छैन टु सो भिलेन स्विच गरेन. सो भिलेन हेर्ने तपाईँको एक्जेक्ट कमान्ड चाहिँ के अरे सो भिलेन ब्रिफ होला बिआर ब्रिफ अरू सर्ट फर्ममा लेख्न मन छ भने देयर इज अन्ली वान भिलेन 10 भिलेन 1 तर हामीलाई त भिलेन 10 क्रिएट गर्नुपर्ने छ. सो भिलेन 10 इफ यु गिभ द नेम देन गिभ द नेम ल नेम मैले के गरेँ टेस्ट भनेर यु क्यान गिभ द एनी नेम इस्यु भएन. सो भिलेन स्विच गरेन भिलेन क्रिएट गर्नु इन्टरफेसमा त एक्जाम हुँदैन हुन्छ त हुँदैन नि त. हामीसँग त यो स्विचमा कति रहेछ जम्मा 16 मात्रै पोर्ट रहेछ र यो स्विचको. ओके भनेपछि तपाईँले भिलेन तपाईँको क्रिएट गर्ने बित्तिकै एजाइन त हुँदैन. त्यही भएर स्विच 1 F0/4 इन्टरफेस बिलङ गर्छ भिलेन 10 र F1/9 बिलङ गर्छ कति तपाईँको भिलेन 10. सो वी आर अन द भिलेन स्विच 2. सो लेट अस एजाइन द्याट पार्टिकुलर इन्टरफेस अन द भिलेन कतिमा तपाईँको 10 इन्टरफेस F1/9 के गर्छौँ स्विच पोर्ट मोड के गर्नुपर्छ SS ल. यो मोडको बारेमा हामी पढ्छौँ एकछिन वेट गरौँ. पोर्ट SS भिलेन कति लगायो अरे त्यसलाई भिलेन 10 भयो. एक्जिटेड सेभ गर्नु पऱ्यो भने चाहिँ के गरिन्छ राइट मेमोरी या सिप WR मात्रै गर्दा पनि भयो या तपाईँलाई राइट मेमोरी लेख्दा पनि भयो सिप WR गर्दै पनि भयो ल. दुइटैको कमान्डको मिनिङ एउटै हो ल. यसले के गर्छ इट इज गोइङ टु राइट योर कमान्ड्स. यसले के गर्छ तपाईँको मेमोरीमा तपाईँको कमान्डहरूलाई इम्प्लिमेन्ट गर्ने काम गर्छ अथवा राइट गर्ने काम गर्छ सेभ गरे जस्तो बुझ्नु भने. सो यो हामीले के गर्यौँ राइट गऱ्यौँ ल. हेर्छौँ म एकचोटि पहिला स्योर त हुनु पऱ्यो नि त. सो भिलेन स्विच सो लेट अस हेभ अ लुक. ओके देन फाइनली द F0/1/9 हेज बिन एजाइन्ड टु द भिलेन 10 भनेपछि 10 के भयो तपाईँको 1/9 भयो. त्यस्तै
अर्को स्विचमा पनि जान्छु, मकदमा पिसी वानमा जान्छु, नट पिसी वान, स्विच वानमा, वेयर द स्विच वान, स्विच वान. र स्विच वानमा गएर के गर्छ फेरि, भिलेन टेन त क्रिएट गर्यो, तर यसमा वान स्ल्यास फोर भनेको चाहिँ कतिमा बिलङ गर्छ? सो इन्टरफेस एफ वान स्ल्यास गर्ने तपाईँको फोर के गर्ने, स्विच पोर्ट मोड एसएस एउटै कुरा हो, र स्विच पोर्ट एसएस भिलेन भयो. वी क्लियरली नो द्याट हामीलाई दुईजना हामीलाई के थाहा छ भन्दाखेरि यो दुइटै पोर्टहरू भिलेन टेनमा छ, तर यो पोर्ट केमा छ? बाहिरको त यो ट्रङ्क होइन, के हो यो एफ जिरो स्ल्यास सेभेन भनेको भिलेन वान हो ल. भनेपछि उसले के गर्छ, यहाँबाट त भिलेन वानको मात्रै इन्फर्मेसन फरवर्ड गर्छ नि त, टेनको गर्छ त गर्दैन. भनेपछि नगरिसके पछाडि के गर्नु पर्यो र, त्यसलाई ट्रङ्क बनाउनु पर्यो ल. कम्युनिकेट गरेर हेर्दा पनि हुन्छ, अघिसम्म कम्युनिकेसन भइ नै रहेको थियो, अब कम्युनिकेसन हुन्छ त टेन र ट्वेन्टी हुँदैन ल. इट इज नट गोइङ टु टेक द कम्युनिकेसन, अर्थ कम्युनिकेसन के हुँदैन हुँदैन ल. यसमा एसएमपी प्याकेट गइरहेछ, नो अनि एसएमपी प्याकेट ल, कुनै पनि एसएमपी प्याकेट गइरहेको छैन ल. ओके, सो हियर यहाँ हेर्न सकिन्छ कम्युनिकेसन भएन ल. त्यही भएर हामी हामी के गर्छौँ भन्दाखेरि, नाउ वी आर गोइङ टु क्रिएट द ट्रङ्क, ट्रङ्क क्रिएट गर्छौँ. र ट्रङ्कमा इन्क्याप्सुलेसन केबाट अरे तपाईँको, इन्क्याप्सुलेसन भनेको तपाईँ केबाट, डट अन क्यूबाट ल. यदि हामीले यो कुनै पनि एउटा स्विचमा हेऱ्यौँ भने पनि, यदि तपाईँलाई कन्फ्युजन लाग्छ भने, इफ यु सी अन द्याट स्विच अल्सो, यहाँनिर हेऱ्यौँ भने पनि ट्रङ्क केबाट अप्सन छ ल. आई वान्ट टु गो ब्याक, यो उतोसले तपाईँहरूलाई रन गर्न दिँदैन ल. कन्ट्रोल सिफ्ट सिक्स एक्स हुन्छ ल, कन्ट्रोल सिफ्ट सिक्स एक्स हुन्छ ल, त्यो के भन्छ ब्रेक गर्नको लागि, लाइन ब्रेक गर्नको लागि. ओ सरी, फेरि ब्याक आयो. केही डिफ्रेन्स हुँदैन ल ऱ्याकमा र तपाईँको कमान्डमा, जस्ट त्यो कुरा चाहिँ मैले सो गर्न खोजिरहेको छु. सबैले तपाईँहरूले सोधिरहनु भएको थियो लाइक रिगार्डिङ द के डिफ्रेन्स हुन्छ भन्ने कुरा, त्यो केही पनि डिफ्रेन्स हुँदैन ल. जस्ट के कमान्डहरू भन्दा पनि त्यही हो. अब हामी यहाँ टोपोलोजी तपाईँको इन्साइडमा रन भइरहेछ, बट वी क्यान सी द टोपोलोजी, जस्ट ऱ्याक इज अन होइन, ऱ्याक अन छ. ओके सरी, र आई वान्ट टु रिज्युम ब्याक टु दिस स्विच वान ल. यदि कुनै पनि तपाईँको के भन्छ, जब तपाईँहरूले ऱ्याकबाट एसेस गर्नुहुन्छ त्यतिखेर गर्दा चाहिँ, यदि तपाईँले कुनै पनि सियालाई ओपन गरिसक्नु भएको छ अलरेडी होइन, अलरेडी ओपन गरिरहनु भएको छ भने चाहिँ के गर्ने, रिज्युम गर्नुपर्ने हुन्छ. छैन भर्खर नयाँ गरेको भने चाहिँ जस्ट पार्टिकुलर होस्ट नेम दिँदैखेरि ओपन हुन्छ ल. ओके, सो आई गो ब्याक ओभर हियर, इनेबल इट. र मैले के गरेँ यहाँनिर, सो इन्टरफेसेस स्टेटस गर्छु ल. कुनै पनि एउटा अनयुज इन्टरफेस लिन्छु म, र त्यसमा ट्रङ्कमा के अप्सन रहेछ हेर्छु ल म, के अप्सन छ भनेर हेर्छु. यो कहिले अहिले मैले आई क्यान पिकअप समथिङ लाइक एफ जिरो ट्वेन्टी टू हेर्न सक्छु कि. ओके, ट्वेन्टी एट यो फोर्टी एट फोर्टको स्विच रहेछ ल, यो फास्ट इथरनेट, फास्ट इथरनेट इज नथिङ बट इट विल सपोर्ट अप टु हन्ड्रेड एमबी पर सेकेन्ड. कति छ तपाईँको, हन्ड्रेड बेस्टी छ ल, यति मात्रै के गर्ने भयो, सपोर्ट गर्ने भयो. सो वाट आइम गोइङ टु डु इज द्याट, कतिवटा छ तपाईँको, फोर्टी फाइभ पोर्ट नट कनेक्टेड, भिलेन हन्ड्रेड वान रहेछ यहाँनिर. ओके, सो हियर आई क्यान सी कतिवटा इन्टरफेस छ तपाईँको, र यसमा तपाईँको यो तपाईँको चारवटा इन्टरफेसेसहरू हेर्नुहोस् ल. सो मैले कुनै पनि एउटा पिकअप गरेँ, समथिङ लाइक फोर्टी सेभेन पिकअप गर्नु पऱ्यो ल, कन्फिगर टर्मिनल, र आउन गो टु दि इन्टरफेस कति तपाईँको, एफ जिरो स्ल्यास फोर्टी सेभेन, यसमा गएँ म, र मलाई ट्रङ्क गर्नु पऱ्यो ल, स्विच पोर्ट, स्विच पोर्ट ट्रङ्क, के तपाईँको अप्सन्सहरू छ, सरी इन्क्याप्सुलेसन अरू हेर्ने होइन, सिर्फ इन्क्याप्सुलेसन हेर्छौँ. इन्क्याप्सुलेसनमा के अप्सन छ, डटन क्यू गर्ने हो कि आइएसएल गर्ने हो कि नेगोसिएट गर्ने, नेगोसिएट भनेको चाहिँ आफ्नो तपाईँको अर्को स्विचले जस्तो गरेको छ म पनि त्यस्तै गर्ने भन्ने कुरा आउँछ. आइएसएल गर्ने हो कि डटन क्यू, दुइटा अप्सन छ ल यसमा, बुझ्नु भने
इन्टरफेस युजेस अन्ली आइएसएल ट्रङ्क इन्क्याप्सुलेसन वेन ट्रङ्किङ. सिर्फ तपाईँले ट्रङ्क मात्रै गर्नुभयो भने उसले के गर्छ अरे तपाईँको आइएसएल ट्रङ्किङ युज गर्छ होइन. भनेपछि ट्रङ्क गर्दा यदि .12 गर्नुभयो भने उसले 802.12 युज गर्छ होइन. ओके सो हामी के गर्दैनौँ आइएसएल गर्दैनौँ ल बिकज वी डोन्ट निड दिस. हामीले यो पढ्नु पनि पर्दैन ल आइएसएल पढ्दैनौँ. यो कुन भर्जनको स्विच हो तपाईँको भुटेन हाम्रो लुक ल कुन भर्जनको स्विच हो त्यो हामीले के गर्न सकिन्छ हेर्न सकिन्छ ल सरी इन सो भर्जन गर्ने ल लेयर थ्रीमा तपाईँको कस्तो तपाईँको 3560 सिरिजको आइपी बेस स्विच हो ल. भनेपछि यो के हो तपाईँको यो भनेको लेयर थ्री स्विच नै हो ल. र यसमा के छ तपाईँको आइएसएलको पनि फिचर छ. यसमा हेरौँ यसमा फङ्सन छ कि छैन. अब ट्रङ्क क्रिएट गर्छौँ हामी यहाँ आएर हाम्रो रिक्वायरमेन्ट अनुसार आमा हामी केमा भन्दाखेरि वी ह्याभ टु क्रिएट द हाम्रो नेसेसरी भनेको चाहिँ यो F1/7 र यसको पनि F1/7 नै रहेछ ल. एउटै हुन पनि सक्छ नहुन पनि सक्छ त्यसले हामीलाई फरक पार्दैन ल. ओके सो हियर वाट युआर गोइङ टु डु इज द्याट यो दुइटा इन्टरफेसमा चाहिँ हामी के गर्छौँ ट्रङ्क क्रिएट गर्छौँ र ट्रङ्क पनि केबाट क्रिएट गर्छौँ तपाईँको .12 अर नर्मली भन्न चाहिँ के भनिन्छ 802.12 हुन्छ ल. इन्क्याप्सुलेसन एक्ज्याक्टली प्रोटोकल चाहिँ 802.12 हामी ट्रङ्किङ गर्छौँ. ओके सो लेट अस गो ओभर हियर कुन इन्टरफेसमा गर्नु पर्यो इन्टरफेस F1/7. ओके ओके अहिले सुनिरहनु भएको छ ओके. भनेपछि के गर्छौँ हामी यहाँ 802.12 के गर्छौँ इन्क्याप्सुलेसन गर्छौँ. सो लेट अस गो ओभर हियर के गर्नु भयो स्विच पोर्ट मोर ट्रङ्क मात्रै गरिँदैन र के गर्ने छ स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन के ल्याओस् .12 देयर इज अन्ली वान अप्सन्स ल एउटै मात्रै अप्सन छ ल यसमा. त्यही भएर अब के गर्नु पऱ्यो यही युज गर्नु पऱ्यो ल भयो. वान साइडमा त ट्रङ्क भयो ल कसमा ट्रङ्क भयो 1/7 त ट्रङ्क भयो एक्जिट इट. तर अर्को स्विचमा पनि ट्रङ्क गर्नु पऱ्यो नि त कुनमा यो स्विचमा पनि ल. त्यही भएर अर्कोमा पनि जान्छौँ हामी कतिमा स्विच टूमा जान्छौँ र स्विच टूमा गएर त्यसको पनि इन्टरफेस कति छ 1/7 छ. कन्फिगर टर्मिनल इन्टरफेस F1/7 स्विच फोर ट्रङ्क इन्क्याप्सुलेसन. यदि कसैलाई तपाईँको कमान्डहरू आएन या फुल फर्महरू आएन भने बट इफ यु आर इन अ राइट ट्र्याक देन यु क्यान जस्ट प्रेस द ट्याब ल. ट्याब प्रेस गर्नुभयो भने त्यसको फुल फर्म आउँछ ल. र कसैलाई त्यो कमान्ड मध्ये केही बिर्सियो भने चाहिँ वाट प्रेस गर्नु होला हेल्प कमान्डहरू आउँछ ल. .12 भयो भनेपछि मैले दुइटै साइडमा के गरेँ इन्क्याप्सुलेसन गरेन म हेर्छु एक्चुली सो इन्टरफेस के हो ट्रङ्क ल के भयो ट्रङ्क भएन F1/7 नै हो त. लेट मी गो ओभर हियर सो आइपी इन्टरफेस ब्रिज कुनमा चाहिँ क्रिएट गर्यो 1/7 नै हो दुइटै 1/7 अनिजाइन अनसेट हेर्छु ल म एक्चुली ठिक छ अफ नै छ. सो रनिङ इन्टरफेस F1/7 स्विच टु स्विच ओके. सो इन्टरफेसेस स्टेटस सरी अर्को कमान्ड के बिर्स्यो इन्टरफेस F1/7 इन्क्याप्सुलेसन मेन्सन गर्यो तर ट्रङ्क गर्न बिर्स्यो ल. सो स्विच पोर्ट मोर ट्रङ्क भन्न बिर्स्यौँ. सुरुमा के गर्ने इन्क्याप्सुलेसन एन्ड देन के गर्ने ट्रङ्क ल. यो दुइटा कमान्ड एप्लाई गर्नुपर्छ पर्ने हुन्छ है इन्क्याप्सुलेसन गर्ने अनि ट्रङ्क गर्ने ल. अनि मात्रै के भन्छ तपाईँको ओके अनि मात्रै के भन्छ तपाईँको पार्टिकुलर पोर्ट चाहिँ ट्रङ्कमा आउँछ ल. सो यो के भयो अरे ट्रङ्क पोर्टमा तपाईँको चेन्ज भयो ल हेज बिकम .12 ट्रङ्क. र यसमा के भन्दैछ रिसिभ 802.12 के भयो ब्रिज पोर्ट डाटा युनिट रिसिभ भयो अरे केमा जुन चाहिँ F1/7 चाहिँ नन ट्रङ्क पोर्ट हो र उताबाट के हुँदैछ तपाईँको ट्रङ्कको इन्क्याप्सुलेसन आउँदैछ भन्दैछ ल. त्यही भएर हामी के गर्छौँ त्यसलाई पनि ट्रङ्क बनाउँछौँ कसलाई इन्टरफेस F1/0 1/7 स्विच पोर्ट इन्क्याप्सुलेसन .12 न इन्क्याप्सुलेसन सुरुमा सुरुमा इन्क्याप्सुलेसन अनि ट्रङ्क ल स्विच पोर्ट मोर ट्रङ्क सुरुमा इन्क्याप्सुलेसन डिफाइन गर्ने अनि ट्रङ्क मेन्सन गर्ने भयो. भनेपछि दुइटै अब के भन्यो यो पनि ट्रङ्क भन्यो हेरौँ एक्चुली सो इन्टरफेसिस ट्रङ्क के भन्यो ट्रङ्क बन्यो नि होइन.
मोड के छ इन्क्याप्सुलेसन के हो 802.1Q स्टेटस के छ ट्रङ्किङ नेटिभ लेन कति छ 1 छ ल भनेपछि यहाँबाट जुन ट्रङ्क इन्टरफेसबाट 10 जान्छ त्यो ट्याग लागेर जान्छ 1 जान्छ 1 बिलियनको इन्फर्मेसन जान्छ भने त्यो के हुन्छ ट्याग नलाइकन जान्छ ल त्यो चाहिँ नेटिभ नेटिभको हामी कम्प्लिटली उतो गरेर हेर्छौँ भनेपछि भिलेन एलाउ कतिसम्म गर्न सक्छ त्यो 802.1Q इनेबल गर्ने बित्तिकै हिजोको तपाईँहरूले ल्याबको बुझ्नुहुन्छ भने कतिसम्म थियो 1005 यतिसम्म हामीले देखेको नि होइन अहिले कति छ 409 ट्रङ्क केबाट हो 802.1Q सो द्याट इज द फिचर अफ द 802.1Q ओके र भिलेन कुन कुन एलाउ छ भिलेन त जुन जुन कन्फिगुरेसन छ त्यही मात्रै एलाउ हुन्छ अहिले एक्टिभ हुन्छ 1.10 अरू भिलेन हामीसँग छैन ल ओके सो हामी के गर्छौँ अब हेर्छौँ कि यो दुइटा बिच तपाईँको कम्युनिकेसन हुन्छ हुँदैन भनेर होपफुली इट सुड वर्क अन अपडेट गर्नुपर्ने थियो स्टप क्याप्चरिङ स्टार्ट क्याप्चरिङ ओके ओके सो यो हुँदै गर्छ म चेक गरि नै हाल्छु किन भन्दाखेरि इट विल यो अफ हुनसक्छ फेरि पनि मैले प्याकेट पठाएँ त्यो कम्युनिकेसन भयो र अभियसली के भयो तपाईँको फेरि यहाँ हो आइसिएमपी प्याकेट जाँदैछ त्यो आइसिएम प्याकेट मैले क्याप्चर गरेँ र के भयो अहिको लेयरमा हेर्नुहुन्छ भने बुझ्नु भने अहिको लेयरलाई हेर्नुभयो भने तपाईँले यहाँ के देख्नुहुन्थ्यो फ्रेम देख्नुहुन्थ्यो इथरनेट देख्नुहुन्थ्यो अनि एकैचोटि के देखिन्थ्यो हामीले यहाँनिर IPv4 देखिन्थ्यो तर अब के आउँछ तपाईँको 802.1Q एउटा लेयर आउँछ ल बुझ्नु भने त्यसमा र यसमा के मेन्सन गरिन्छ आइडी मेन्सन गरिन्छ ल सोर्स म्याकेटेड डेस्टिनेसन म्याकेटेड छ यसमा प्लस के हुन्छ तपाईँको यहाँनिर सोर्स म्याक भइहाल्यो डेस्टिनेसन म्याक भइहाल्यो फ्रेम पनि छँदैछ तर यहाँ के आउँछ तपाईँको ट्याग आउँछ ल अब कसको ट्याग आउँछ 802.1Q को ट्याग आउँछ कति भनेर आयो भिलेन 10 भनेर आयो ल बुझ्नु भने यो ट्याग आउँछ त्यस पछाडि के हुन्छ अब अरू फर्दर इन्फर्मेसन छँदैछ ल ओके अरू तपाईँको अब इन्फर्मेसनहरू रिगार्डिङ अदर जुन डाटाहरू भयो अदर फ्रेमहरू भयो एरर चेकिङ गर्नुपर्ने त्यो छँदैछ ल भनेपछि के हुन्छ तपाईँको यसरी ट्याग लागेर आउँछ द्याट वाज द केस अफ द 802.1Q भनेपछि भिलेनको ट्याग चाहिँ के हुन्छ यो अनुसारले एजेन्ट भएको हुन्छ ल जहिले पनि बुझ्नु लाइक त्यसमा अगाडिको हाम्रो इथरनेट नर्मल इथरनेट प्याकेटमा के थियो देयर इज नो एनी ट्याग र अहिलेको तपाईँको इथरनेट प्याकेटमा के छ द पार्टिकुलर ट्याग हो कि पार्टिकुलर के हुन्छ तपाईँको यसरी 802.1Q एउटा लेयर नै भन्छ ल लेयरहरू हुन्छ ओके सो द्याट इज हाउ द पार्टिकुलर तपाईँको के बनेको हुन्छ ट्याग एजेन्ट भएको हुन्छ सो यसमा बुझ्यो यो कसैलाई केही सोध्नु छ यसमा अब IPv4 भनेको त्यस पछाडि भनेको अरू डाटाहरू TCP/IP भनेको त्यो लेयर 3 आयो ल लेयर 3 लेयर 4 आयो त्यही भएर हामी त्यो हेरेनौँ कतिसम्म चाहिँ हामीलाई थाहा भयो द्याट मिन्स सुरुमा यदि तपाईँको इथरनेट फ्रेम मात्रै हेर्ने ट्रेडिसनल इथरनेट फ्रेम भन्छ त्यो बिफोरको ओल्डेस्ट फ्रेमहरूलाई हेर्ने भने देयर युज लाइक युज टु बी नो एनी ट्याग अनट्याग भएर जान्थ्यो तर जब तपाईँहरूले के गर्नुहुन्छ व्हेनेभर यु एजाइन होइन जब तपाईँले के गर्नुहुन्छ whenever you assign or ethernet 802.1Q then the particular vlan tag will be there other whenever you start to assign the various vlans jab various vlan haru assign garna thalnu huncha taba ke huncha tag lagera particular vlan chai ke huncha move huncha okay so that was the condition bhane chai ke huncha tapai ko tesari communication bhako huncha la you can also look over here ya pani herna saknu huncha tapai le like vlan tagging herna saknu huncha la okay completely ke gareko huncha yo tag lagcha la ओके सुरुमा के हुन्छ डेस्टिनेसन म्याक सोर्स म्याक अल दिस थिङ्स भयो पछि भिलेन एजाइन भइसकेपछि के हुन्छ नाउ देयर इज अ ट्याग ओके भनेपछि यसरी के हुन्छ तपाईँको ट्याग लागेर जान्छ ल सो द्याट वाज द डिफरेन्स बिट्विन द एउटा अनट्याग भिलेन र द्याट इज अ ट्याग भिलेन ओके त्यही भएर हाम्रो के हुँदो रहेछ भिलेन यसरी ट्याग लाग्छ त्यही भएर स्विच विल नोटिस द्याट ओके द्याट पार्टिकुलर जुन फ्रेम आइरहेछ यो चाहिँ यो भिलेनको रहेछ है भन्ने कुरा उसले नोटिस गर्न पाउँछ ल सो द्याट्स वाइ इट विल थ्रो द्याट पार्टिकुलर फ्रेम टु द रिलेटेड इन्टरफेसेस अनले कि रिलेटेड इन्टरफेसहरूलाई मात्रै के गर्छ उसले फ्लो गर्ने भयो अरूलाई नगर्ने भयो ल द्याट इज द कन्डिसन अफ द ट्याग आई होप यो ट्यागको बारेमा सबैले बुझ्नु होला कसैले के सोध्नु छ यसमा यो भएन अब कुरा आउँछ स्विच पोर्टको मोडहरूको कुरामा कहिले मोड एसेस गरिन्छ कहिले मोड ट्रङ्क गरिन्छ कतिवटा टाइप अफ मोडहरू चाहिँ हुन्छ त एक्ज्याक्ट तपाईँको स्विचको इन्टरफेसमा भनेको कस्तो भने जुन तपाईँको यो स्विच हुन्छ एउटा स्विच भने मैले ओके दिस इज अर वान अफ द स्विच and here you have connected to the another switch the switch ko tapai ko mode haru huncha ni haina switch ko interfaces haru huncha to interfaces haru ma kati wada mode huncha la
हामीले कहिले के भन्छ स्विचवर्ड मोड एसएस भन्यो, कहिले के भन्यो स्विचवर्ड मोड ट्रम्प भन्यो, भने चाहिँ कतिवटा तपाईँको मोडहरू चाहिँ हुन्छ कि यो इन्टरफेसेसहरूमा स्विच टु स्विच कनेक्सन गरेकोमा होइन ल, चाहे त्यो डिभाइस कनेक्ट गरेकोमा नै भनौँ न एक किसिमले, ओके यहाँ डिभाइस नै मैले कनेक्ट गरेकोमा पनि ल, ओके कतिवटा मोड हुन्छ त एक्ज्याक्टली यो जुन हामीले डिभाइस कनेक्ट गरेको हुन्छ, एउटा पिसी कनेक्ट गर्छौँ या तपाईँको सर्भर कनेक्ट गर्छौँ या इन डिभाइस कनेक्ट गर्छौँ नर्मली, त्यसलाई जहिले पनि हामीले यो स्विच बोर्डको मोडलाई के बनाउँछौँ तपाईँको एसएस मोडमा लान्छौँ कि, बुझ्नु भने केमा बनाउँछौँ हामी एसएसमा लान्छौँ, किन एसएसमा बनाउँछौँ त, अनि यसलाई चाहिँ के गर्छौँ हामी ट्रङ्क बनाउँछौँ, किन ट्रङ्क बनाउँछौँ भन्ने कुरा आउँछ ल। जम्मा जम्मै हाम्रो सिस्कोको डिभाइस हो भने अरूमा दुइटा मात्रै पोर्ट हुन्छ, नर्मली सिस्कोको डिभाइसमा हेर्ने भने स्विच बोर्डको मोड छ, सजिलो छ बुझ्नु, स्विचको पोर्टको मोड ल के मोडहरू हुन्छ त, एउटा भनेको तपाईँको एसएस हुन्छ, अर्को भनेको तपाईँको ट्रङ्क हुन्छ, अर्को भनेको तपाईँको डायनामिक अटो हुन्छ, र अर्को भनेको के हुन्छ तपाईँको डायनामिक डिजायरेबल हुन्छ ल, डिएस डायनामिक सरी डायनामिक डिजायरेबल डिइएसआई आरएबिआरए डिजायरेबल, जम्मा तपाईँको चारवटा मेजर भनेको फोरवटा तपाईँको के हुन्छ इन्टरफेसेस टाइपहरू हुन्छ, बाई डिफल्ट जति पनि तपाईँको स्विचको पोर्टहरू हुन्छ नि, यो जति पनि पोर्टहरू हुन्छ डिफल्ट स्विच पोर्ट मोड केमा हुन्छ तपाईँको डिटिपी भन्छ ल, डिटिपी भनेको डायनामिक ट्रङ्किङ प्रोटोकल, बुझ्नु भयो नि डिटिपी मोडमा हुन्छ ल, इफ यु सी ओभर हियर इफ यु गो ओभर हियर आई वान गो टु द स्विच वान, यसको थुप्रै इन्टरफेसेसहरू छ त्यो हामीलाई थाहा छ होइन, F1/12 एउटा कुनै पनि इन्टरफेसमा हेरेन मैले, सो के गर्ने स्विच पोर्ट इन्टरफेस अनि जुन इन्टरफेसमा हेर्न मन छ त्यो इन्टरफेसको नाम दिने ल, के पर छ सो सो इन्टरफेस F1/12 स्विच पोर्ट ल, स्विच पोर्ट के छ तपाईँको के हेऱ्यौँ हामीले सो इन्टरफेस F1/12 स्विच पोर्ट गर्ने ल, के कुराहरू छ यहाँ हेरौँ न, के छ तपाईँको स्विच पोर्ट के छ इनेबल छ, यो F1/12 कुनै पनि भिलेनमा छ छैन ल, अहिले यो नर्मल भिलेन वानमै छ कि बाई डिफल्ट डिफल्ट इन्टरफेस हो जसलाई हामीले चेन्ज गरेको छैन, यो भिलेन वानमै छ, सो यहाँ हेर्नुहुन्छ नि स्विच पोर्ट के छ इनेबल भनेपछि के भन्यो यसले के बुझाउँछ, ओके देन द्याट इज यो के अरे यो L2 रहेछ भन्ने बुझाउँछ ल, यदि स्विचमा हेर्नुहुन्छ भने अरू पनि इन्टरफेस छ कि स्विचमा, ओके इफ यु सी अदर दिस स्विच सो आइपी इन्टरफेस के अरू पनि इन्टरफेस छ ल, यो इन्टरफेसेसहरू पनि छ कि F0/0 र 0/1 यसलाई मैले के गरेँ मलाई यो 12 हेर्न मन लागेन, मलाई हेर्न मन लाग्यो 0/0 के भन्यो 0/0 इज नट अ स्विचेबल पोर्ट, भनेपछि यो के होइन अरे तपाईँको स्विचेबल पोर्ट होइन अरे ल, होइन भनेपछि हामीले स्विचको फङ्सन गर्न पाइयो त पाइएन, यो के हो त त्यसो भए द्याट इज अ L3 पोर्ट, यो के हो तपाईँको Layer 3 पोर्ट हो ल, Layer 3 इन्टरफेस हो, अर्को इन्टरफेस हेर्छु म F0/1 यो पनि के हो स्विचेबल पोर्ट होइन अरे ल, भने 1/0 वाट एभर द 1/0 यो के हो तपाईँको यो स्विच स्विच पोर्ट हो ल, त्यही भएर यो पनि हामीले बुझ्न आवश्यकता छ, हामीले काम गरिरहेको चाहिँ केमा स्विच पोर्टमा काम गरिरहेछौँ, एडमिनिस्ट्रेटिभ मोड के छ स्टेटिक एसएस छ एसएस मोडमा छ, अपरेसनल मोड के छ अहिले डाउन छ, एडमिनिस्ट्रेटिभ तपाईँको ट्रङ्किङ इन्क्याप्सुलेसन केले हुनसक्छ 802.1Q सपोर्ट गर्न सक्छ, एसएस मोड के छ भिलेन 1 डिफल्ट यो कुराहरू देखायो ल तपाईँले, यति कुराहरू के छ तपाईँको सो गरिरहेछ, पछि प्रोटेक्टेड यो सबै हेर्छौँ हामी वान बाई वान, भोइस भिलेनहरू छैन, यो इन्फर्मेसनहरू हामी के गर्छौँ ग्यादर गर्दै जान्छौँ, सो मैले यो 1/7 हेरेँ, यो 1/7 जसलाई हामीले ट्रङ्क बनाएको छ ल के मोडमा रहेछ त्यो हेरौँ ल एकचोटि, अब पहिला 1/4 हेरौँ, सायद 1/4 थियो होला, होला हामीले के गरेको छ ट्रङ्किङ नेटिभ भिलेन मोडमा, यसमा तपाईँको नेटिभ भिलेन कति छ बाई डिफल्ट अहिलेको तपाईँको स्विच भरि 1, यो तपाईँको F1/4 चाहिँ जुन स्विच वानमा हामीले पिसी कनेक्ट गरेको छ, रिमेम्बर द टोपोलोजी, यो इन्टरफेसको बारेमा हेर्दैछौँ हामी, सो उसले के भनिरहेछ भन्दाखेरि द इन्टरफेसिस इज एजाइन अन्डर एसएस मोड छ केमा भिलेन भिलेन 10 लागि ल, ट्रङ्किङ गर्न पाइन्छ पाइँदैन डिसेबल छ ल, ट्रङ्क गर्न पाइँदैन किन यो एसएस मोड हो ल, ओके अनि तपाईँको के हुन्छ एडमिनिस्ट्रेटिभ भनेको यो सपोर्ट गर्ने चाहिँ उसले, यदि तपाईँले ट्रङ्क गर्नु पऱ्यो भने 802.1Q सपोर्ट गर्छ भन्ने कुरा आयो, र यसमा के छ एडमिनिस्ट्रेटिभ मोड पनि स्टेटिक एसएस, अहिले अपरेसनल पनि केमा छ तपाईँको स्टेटिक एसएसमा छ, ओके यसको अपरेसनल मोड के छ अहिले डाउन स्टेटमा भनेर भनिरहेछ नि होइन, डाउन नर्मली के हुन्छ डिटिपीमा हुन्छ ल,
यो भयो अनि भिलेन कति छ तपाईँको ट्रङ्क अहिले भिलेन कति छ 10 छ यो इन्फर्मेसनहरू देखायो क्या यसमा ट्रङ्क कोड हेर्छौँ हामी ट्रङ्क कोड कति छ F1/7 ल जसलाई हामीले ट्रङ्क बनाएको थियो त्यसको बारेमा हेर्छौँ यसमा के कुराहरू छ भनेर ल यसमा के सो गर्यो भने यसको मोड केमा छ स्विच बोर्ड ठिक छ मोड के हो ट्रङ्क हो ल एबोभ डिभाइस कनेक्ट गरेको मोड के थियो स्टेटिक एसेस यसमा के छ ट्रङ्क छ भनिरहेको छ ल 801.1Q ओके अनि नेगोसिएसन अफ ट्रङ्किङ गर्दैन ल डिसेबल छ भिलेनहरू अहिले क्रिएट गरे भिलेनहरू एजान गरेको छैन किनभने यो ट्रङ्क हो अटो पनि क्रिएट हुन्छ त्यो गर्छौँ हामी होइन अटो पनि क्रिएट गर्छौँ बुझ्नु भने भनेपछि अहिले ट्रङ्कमा कतिवटा भिलेन एक्टिभ छ अहिले 1 र 10 एक्टिभ छ अनि यहाँ कति छ तपाईँको सिर्फ भिलेन 10 मात्रै पास गर्न पाउँछ अरू पाउँदैन ल यसमा ओके र ट्रङ्किङ भिलेन कसको लागि अलको लागि इनेबल छ यो कुराहरू यहाँ मेन्सन गरेको छ ल भनेपछि बाइडिफल्ट जति पनि इन्टरफेसेसहरू हुन्छ नि एउटा स्विचको त्यो इन्टरफेसेसहरू भनेको तपाईँको डिटिपीमा हुन्छ कि वरिष्ठ कहाँ हामी कहाँ लेख्दै थियौँ ओके भनेपछि बाइडिफल्ट तपाईँको के हुन्छ डाइनामिक ट्रङ्किङ प्रोटोकलमा हुन्छ ल स्पेसली आई क्यान सो ओभर हियर यहाँ मैले तपाईँलाई सो गर्न सक्छु के भन्दाखेरि जस्तै यहाँ पनि हेर्न सक्नुहुन्छ एउटै कुरा होला त्यो डिफ्रेन्स केही नै छैन ओके लेट मी गो ब्याक टु दिस इनेबल यसको पनि कुनै पनि इन्टरफेसको बारेमा हेर्न मन लाग्यो तपाईँलाई सो इन्टरफेस ब्रिफ गरेँ मैले र यु क्यान सी ओभर हियर के छ F0/1 समथिङ छ होइन सो इन्टरफेस F0/1 स्विच बोर्ड के इन्फर्मेसनहरू तपाईँले सो गरिरहेछ .1Q कतिसम्म भिलेन छ अरे यहाँनिर यो इन्टरफेसेसहरू देखायो यहाँनिर क्रिएट भिलेन होइन एन्ड प्रनिङ त्यो कुराहरू देखाइरहेको छ अहिले यो भिलेनमा कुनै पनि एजान गरेको छैन नर्मली डाइनामिक केमा छ भन्दैछ हामीले हेर्न खोजेको भनेको यो हो र एडमिनिस्ट्रेटिभ मोड केमा छ डाइनामिक अटोमा छ ल अटो भनेको द्याट इज अ डिटिपी प्रोटोकल भन्छ यसमा हुन्छ ल यदि तपाईँको कुनै पनि इन्टरफेसलाई कन्फेयर गर्नु भएको छैन भने त्यो के हुन्छ डाइनामिक अटो हुन्छ कि सो डाइनामिक अटोमा चाहिँ के हुन्छ त भन्दाखेरि हियर आई क्यान सी लाइक हामी यहाँ गर्न सकिन्छ मैले के गरेँ मैम अब मलाई थाहा छैन आई डोन्ट नो द टोपोलोजी सो आई हेभ टु लुक इट ल के गर्नु पऱ्यो सो सिडिपिडी नेभर हेर्नु पऱ्यो कुन स्विच कनेक्ट गरेको रहेछ भनेर ल सो मसँग स्विच कनेक्ट गरेको छ अर्को स्विच भनेको 2 भन्ने कनेक्ट गरेको छ र उसको इन्टरफेस मेरो इन्टरफेस F0/9 उसको इन्टरफेस GIG 1/0/9 छ ल मलाई गो टु द अनदर स्विच समथिङ लाइक स्विच थ्रीमा गएँ म F0/1 0/12 मेरो कनेक्सन छ र उसको कति छ तपाईँको 2/0/12 छ र कसको स्विच थ्रीको भनेपछि 12 नै छ भनेपछि म यो स्विच थ्रीको इन्टरफेस र मेरो इन्टरफेस बिच के गर्छु ट्रङ्क क्रिएट गर्छु ल कसरी गर्ने सेम प्रोसेस त एउटै हो कन्फिगर टर्मिनल इन्टरफेस F0/12 स्विच पोर्ट मोड नाइ स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन .1Q ओके स्विच पोर्ट मोड के गरेँ मैले ट्रङ्क गरेर एक्जिट गर्छु र आउन चेक सो इन्टरफेसेस ट्रङ्क गरेर मैले हेरेन एसेन्ट वर्ड गर्नुपर्ने हुन्छ इट टेक्स टाइम हामी कुनमा हेर्दैछौँ स्पेसली फर द वी आर लुकिङ अन द F0/12 11 पनि रहेछ सायद 11 केही कन्फिगर गरेको थियो होला सायद ओके F0/11 गएँ यो के छ तपाईँको हाम्रो 12 थियो 12 गएँ 802.1Q ट्रङ्क भइ नै रहेछ ल आई वान्ट गो ब्याक टु द स्विच ओके स्विच कतिमा स्विच 3 ल स्विच कति 3 इनेबल ओके सो इन्टरफेसेस ट्रङ्क गरेँ ट्रङ्क छ कि छैन हेर्छु ल म ट्रङ्क छ त छैन नि होइन सो इन्टरफेस कति इन्टरफेसहरू सो आइपी सो रनिङ इन्टरफेस तपाईँको समथिङ F2/0/12 छ ल यसको चाहिँ यो इन्टरफेसको नेम डिफ्रेन्ट हुनसक्छ त्यो हेर्ने पहिला सो आइपी इन्टरफेस क्रिएट गरेर ल तर यो फासी त नै हो सो नो इस्यु फर द्याट बट यु हेभ टु लुक द इन्टरफेसेस अल्सो ल हेर्नुपर्ने हुन्छ 2/0/12 हो ल यो कतिमा कनेक्ट गरेको छ स्विच 3 कनेक्ट गरेको छ भनेपछि यसलाई पनि के गर्नु पऱ्यो यु गेट द ट्रङ्क तपाईँले के गर्न सक्नुहुन्छ ट्रङ्क क्रिएट गर्न सक्नुहुन्छ ल भनेपछि यहाँ पनि ट्रङ्क क्रिएट गर्नुभयो भने के हुन्छ स्विच 1 र स्विच 3 बिच ट्रङ्क हुन्छ ल
ओके तर यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ जस्तै मैले यहाँ एक्ज्याक्टली सो गर्न खोजेको चाहिँ कुरा के भन्दाखेरि इन्टरफेस गरेँ मैले एफ टु स्ल्यास जिरो स्ल्यास टुवेल्भमा आयो न हामी ओके स्विच बोर्ड ट्रङ्क इन्क्याप्सुलेसन केबाट गर्छौँ डट वान क्यू त्यो त भइहाल्यो नि होइन डट वान क्यू ल र स्विच बोर्ड मोड मोड कति छ तपाईँको सफ्टमा लेख्दा पनि हुन्छ ल स्विच बोर्ड सरी मोड के मोडहरू छ त्यहाँ एसएस डट वान क्यू टनल भइहाल्यो हामीलाई चाहिँदैन डाइनामिक प्राइभेट प्लेनहरू हामी हेर्दैनौँ अनि ट्रङ्क मेन भनेको यो हामी प्राइभेट प्लेनको बारेमा पढ्दैनौँ एसएस डायनामिक ट्रङ्क बुझ्नु भने यति के छ तपाईँको यहाँनिर मेन्सन गरेको छ ल डायनामिकमा गएर अझै हेर्छौँ भने डायनामिकमा अझै दुइटा छ ल त्यहाँनिर अटो र के छ तपाईँको डिजायरेबल छ त्यो दुइटा छ भनेपछि वाट इज द मिनिङ अफ दिस बोर्ड यो इन्टरफेसेसको मिनिङ के हो त यो बुझौँ ल पहिला के भन्नुहुन्छ भने यदि तपाईँले एसएस भनेको चाहिँ पार्टिकुलर एउटा सिङ्गल भिलेन एसएस गरोस् बुझ्नु भयो भने त्यसलाई के गर्ने एसएस मोडमा लाने ल भनेको इफ यु आर गोइङ टु कनेक्ट अ पार्टिकुलर इन डिभाइस पार्टिकुलर अब राउटर पनि हुनसक्छ किनभने राउटरलाई पनि फुल्ली तपाईँको त्यो भिलेन यतिमा जानुहोस् है भनेर पनि भन्न सकिन्छ भनेपछि कुनै पनि एउटा डिभाइसलाई पार्टिकुलर एउटा सिङ्गल भिलेनमा एजान गर्न मन छ भने चाहिँ यु हेभ टु क्रिएट द्याट पार्टिकुलर इन्टरफेस इन द एसएस मोड त्यसलाई के गर्नुपर्ने हुन्छ एसएस मोडमा लानुपर्ने हुन्छ ल द्याट इज द मिनिङ अफ द एसएस एलाउ अ सिङ्गल भिलेन ओके ट्रङ्कको मिनिङ के हो भने क्रिएटिङ द मल्टिपल तपाईँको के हो मल्टिपल भिलेनलाई पास गर्न सक्नु त्यो चाहिँ ट्रङ्कको फिचर होला अटो र डिजायरेबलको चाहिँ के हो अटो र डिजायरेबलले पनि के गर्छ भन्दाखेरि तपाईँलाई ट्रङ्क गर्न हेल्प गर्छ ल ओके के गर्न हेल्प गर्छ तपाईँको ट्रङ्क क्रिएट गर्न हेल्प गर्छ कि मानौ तपाईँको एउटा स्विच छ र यहाँनिर के छ तपाईँको अर्को स्विच छ ल कुन कुन कन्डिसनमा तपाईँको ट्रङ्क बन्छ र कुन कुन कन्डिसनमा ट्रङ्क बन्दैन यहाँ हेरौँ ल ओके यो तपाईँको स्विच वान हो अटो र डिजायरेबल भने पनि हामीले के गर्न सकिन्छ ट्रङ्क बनाउन सकिन्छ ल अटो इज नथिङ बट द्याट इज अ अटोमेटिक नेगोसिएट गर्ने भन्ने कुरा आउँछ कि यदि अर्को साइडमा ट्रङ्क बन्छ भने आई विल बी ट्रङ्क अदरवाइज नट ओके भनेपछि डिजायरेबल इज के हो आई वन्ट टु बी आई वन्ट टु बी अ ट्रङ्क डिजायरेबलले चाहिँ के भन्छ म इनिसिएट गर्छु म ट्रङ्क बन्छु भन्ने कुरा गर्छ भने अटोले चाहिँ इफ एनदर साइडमा ट्रङ्कको प्याकेट आउँछ भने आई विल नेगोसिएट अदरवाइज नट अटोमेटिक के अर्को साइडबाट प्याकेट आउँछ भने उसले गर्ने अदरवाइज नगर्ने भनेपछि अब दुईतिर के हुन्छ बाई डिफल्ट तपाईँको डिटिपी हुन्छ कि दुईतिर मात्रै होइन अल द इन्टरफेसमा के हुन्छ बाहिरको तपाईँको डिटिपी हुन्छ कि डायनामिक ट्रङ्किङ प्रोटोकल हुन्छ त्यही भएर हामीले त्यो डिटिपीलाई हटाएर के गर्छौँ पार्टिकुलर इन्टरफेसमा एउटा सिङ्गल भिलेन एजान गर्न मन छ भने चाहिँ त्यतिखेर हामीले के बनाउँछौँ मोड एसएस बनाउँछौँ ल त्यही भएर हामीले यो डिभाइसेस यो इन डिभाइस कनेक्ट गर्नको लागि चाहिँ के गर्छौँ एसएस बनाउँछौँ कि तर डिफल्टमा के हुँदो रहेछ तपाईँको डिटिपी हुँदो रहेछ ल डायनामिक ट्रङ्किङ प्रोटोकल भनेर लेखेको हुन्छ त्यो कुरा हुन्छ ल ट्रङ्क कतिखेर बन्छ ट्रङ्क कतिखेर बन्दैन यहाँ हेरौँ न ट्रङ्किङ गर्नु पऱ्यो ट्रङ्किङ गर्दाखेरि ट्रङ्क कतिखेर बन्छ र ट्रङ्क कतिखेर बन्दैन ल यो इन्टरफेसको नाम हुनसक्छ जुनै पनि हुनसक्छ जस्तै गिग जिरो स्ल्यास वान रहेछ फर इक्जाम्पल यसको पनि अब गिग जिरो स्ल्यास टू रहेछ फर इक्जाम्पल ल डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ के गरेँ भन्दाखेरि मैले स्विच वानमा मेरो स्विच वानमा के हुनसक्छ तपाईँको यो मोडहरू हुनसक्छ नि होइन के हुनसक्छ तपाईँको एसएस ट्रङ्क होइन डायनामिक अटो डायनामिक डिजायरेबल हुनसक्छ ल यदि तपाईँको यो स्विच वानमा एसएस छ भने बुझ्नु भने स्विच वानमा एसएस छ र अर्को साइडमा तपाईँको के रहेछ अरू मोडहरू छ भने ल यो मध्येको कुनै पनि मोड छ भने के हुन्छ भने एसएस र एसएस बिच कहिले पनि ट्रङ्क हुँदै हुँदैन ल रिमेम्बर दिस एसएस र एसएस बिच कहिले के हुँदैन तपाईँको ट्रङ्क हुने नै वाला छैन ल नेभर ओके वी क्यान डु लाइक दिस यसरी लेख्दा पनि भयो के मोड हुँदो रहेछ तपाईँको एउटा भनेको तपाईँको एसएस यो भइहाल्यो ओके लेट मी डु लाइक दिस एउटा भनेको एसएस मोडहरू हुन्छ र अर्को के हुन्छ अर्को यो साइडमा लेख्दा हुन्छ ल एसएस हुन्छ अर्को के हुन्छ तपाईँको ट्रङ्क हुन्छ र अर्को के हुनसक्छ तपाईँको मैले अटो मात्रै लेखेन डायनामिक अटो हुनसक्छ र अर्को के हुनसक्छ तपाईँको डिजायरेबल हुनसक्छ ल जम्मा यति चारवटा मोडहरू हुनसक्छ कि टोटल हाम्रो हेर्ने भने चाहिँ है यति चारवटा मोड के हुनसक्छ तपाईँको हुनसक्छ ल सो यो मोड मध्ये कतिवटाले ट्रङ्क बनाउँछ र कतिवटाले ट्रङ्क बनाउँदैन हेरौँ ल यो चाहिँ कसको लागि तपाईँको यो चाहिँ स्पेसली फर द ड्याट इज फर द यो स्विच टूको लागि होला यो
okay, that is for the switch 2. यो चाहिँ कसको लागि तपाईँको यो स्विच टू स्विच टू को लागि हो र तपाईँको यो साइडको चाहिँ कतिको लागि हो तपाईँको यो साइडको भनेको चाहिँ यो स्विच वानको लागि हो ल सो कुन कुनमा ट्रङ्क बन्छ र कुन कुनमा ट्रङ्क बन्दैन हेरौँ ल यदि तपाईँको एसएस र एसएस छ भने नो ट्रङ्क ट्रङ्क हुँदै हुँदैन ल एसएस र एसएसमा नेभर दे आर नेभर गोइङ टु फर्म द ट्रङ्क ओके यदि तपाईँको के छ यहाँनिर यदि तपाईँसँग चाहिँ के रहेछ भन्दाखेरि यहाँनिर ट्रङ्क छ ओके इफ यु हेभ द ट्रङ्क ओभर हियर ट्रङ्क र यदि ट्रङ्क छ भने चाहिँ त्यसमा बन्न सक्छ र डायनामिक अटो भयो यहाँनिर त्यसमा पनि बन्न सक्छ अरूमा चाहिँ हुँदैन ल यहाँ हेर्छौँ हामी पहिला हेर्छौँ कुन कुनमा बन्छ कुन कुनमा बन्दैन पहिला सफ्टवेयर यहाँनिर भयो भनेपछि यो तपाईँको ट्रङ्कको केसेस भयो अनि त्यस पछाडि यो के भयो तपाईँको डायनामिक यो डिजायरेबलको केस भयो यदि तपाईँको वान अफ द इन्टमा बुझ्नु भयो नि यो साइडमा एसएस छ र यसमा पनि के छ तपाईँको मानिलिउँ एसएस छ र ट्रङ्क छ भने यो पनि बन्दैन यहाँ पनि बन्दैन यहाँ पनि बन्दैन ल इट इज नेभर गोइङ टु फर्म द ट्रङ्क यदि वान अफ द इनमा एसएस बनाउनु भयो अर्कोलाई ट्रङ्क बनाए पनि बन्दैन जेसुकै बनाउनुहोस् त अर्को इनमा इट इज नेभर गोइङ टु फर्म द कम्प्लिट ट्रङ्क हुँदै हुँदैन ल भनेपछि यो साइडमा पनि एउटामा एसएस छ भनेपछि त्यो हुँदै हुँदैन यदि तपाईँको स्विच वान यो स्विच वान भयो स्विच वानमा एसएस छ या स्विच टूको एउटा इन्टरफेसमा एसएस बनाउनु भयो यसमा चाहिँ एसएस भन्नुभयो र अर्कोतिर ट्रङ्क बनाउनु भयो भने दे आर नेभर गोइङ टु फर्म द ट्रङ्क कहिले पनि एसएससँग ट्रङ्क हुँदै हुँदैन कि उसले त्यो प्याकेटलाई इन्क्याप्सुलेट गर्नै सक्दैन ओके ट्रङ्क र ट्रङ्क बिच हुन्छ ट्रङ्क र अटो बिच हुन्छ ट्रङ्क र डिजायरेबल बिच हुन्छ ल ओके किन भन्दाखेरि वान अफ द इनमा ट्रङ्कको प्याकेट आइरहेछ भने यो साइडमा अटो छ भने उसले के गर्छ त्यो प्याकेटलाई उसले के गर्न सक्छ नेगोसिएट गर्न सक्छ कि लुकअप गर्न सक्छ त्यही भएर ट्रङ्क र अटो बिच के हुन्छ ट्रङ्क भन्न सक्छ ल र ट्रङ्क र तपाईँको डिजायरेबल बिच डिजायरेबल द इटसेल्फ वान्ट्स टु बी द ट्रङ्क डिजायरेबल भनेको उसले के गर्न चाहन्छ तपाईँको ट्रङ्क बन्नै चाहन्छ भनेपछि उसले के हुन्छ तपाईँको ट्रङ्क बन्छ भने प्रब्लम भएन अटो र ट्रङ्क बिच ट्रङ्क बन्छ अटो र अटो बिच फेरि ट्रङ्क बन्दैन र अटो र डिजायरेबल बिच ट्रङ्क बन्छ ल अटो र अटो बिच किन ट्रङ्क बन्दैन भन्दाखेरि अटो भनेको चाहिँ नेगोसिएट गर्ने कि उसले पनि के भन्छ आई वान्ट टु नेगोसिएट द प्याकेट इफ यु सेन्ड मी द ट्रङ्क प्याकेट यदि उसले ट्रङ्क प्याकेट सेन्ड गर्यो भने उसले नेगोसिएट गर्छ अरे उसले पनि के भन्छ ओके इफ यु सेन्ड मी द ट्रङ्क प्याकेट देन आई विल नेगोसिएट बट नन अफ देम आर इनिसिएटिङ द प्याकेट के कसैले पनि त्यो फ्रेम सेन्डै गरेको छैन ट्रङ्कको भने पछाडि दे आर नट गोइङ टु फर्म द ट्रङ्क त्यस भए के बन्दैन तपाईँको अटो अटो बिच ट्रङ्क बन्दैन ल तर डिजायरेबल बिच बन्छ किन डिजायरेबल हु सेन्ड द प्याकेट इनिसिएट द प्याकेट अटो विल नेगोसिएट इट डिजायरेबल र ट्रङ्क बिच बन्छ डिजायरेबल र अटो बिच बन्छ डिजायरेबल डिजायरेबल बिच पनि बन्छ ल बिकज बोथ अफ देम आर गोइङ टु पार्टिसिपेट इन द ट्रङ्क भनेपछि सिट तपाईँको के बिच बन्दैन एसएससँग बन्दैन र अटो बिच बन्दैन अरू सबैमा के हुन्छ ट्रङ्क भन्न सक्छ ल सो यहाँनिर हेरौँ लेट मी हेभ अ लुक ओभर हियर सो मैले यसको लागि के पिकअप गर्ने भयो भने यही स्विच नै गरेँ भने मसँग यहाँ दुइटा स्विच छ ट्राई टु अन्डरस्ट्यान्ड दिस एउटा तपाईँको स्विच वान छ स्विच वानको टुवेल इन्टरफेस स्विच थ्रीको टुवेल्भसँग कनेक्टेड गरेको छ यहाँ कुन छ हेरौँ ल पहिले हेर्दाखेरि पनि भयो तपाईँहरू बुझिहाल्नुहुन्छ Do so CDP neighbor. यसले के गर्छ तपाईँको यो कमान्डले विच अफ द इन्टरफेस आर कनेक्टेड टु विच वान त्यो कुरा सो गर्छ सो स्विच वानको तपाईँको टुवेल्भ इन्टरफेस के छ स्विच थ्रीको टु स्लास जिरो स्लास टुवेल्भ स्विच वानको के छ तपाईँको एफ जिरो स्लास टुवेल्भसँग कनेक्टेड छ ल अहिलेको रिसेन्ट टाइममा भनेपछि हामी के गर्न सकिन्छ त्यो दुइटालाई लिन सकिन्छ ल अहिले यसमा के रन गरिरहेको छ हेर्छु ल म डु सो रनिङ गर्ने अनि पार्टिकुलर इन्टरफेसको नेम दिने ल के रन भइरहेछ त्यो हेर्न मिल्छ कि के छ डु सो रनिङ इन्टरफेसको इन्टरफेस सरी आई हेभ टु गिभ द इन्टरफेस अल्सो इन्टरफेस लास्ट टु अहिले यसलाई के गरेको छ डट एन्ड क्यू बनाएको रहेछ ल यसलाई रिमुभ गर्दा पनि हुन्छ या एचसीमा फेरि क्रिएट गर्दा पनि हुन्छ प्रब्लम भएन ल यदि तपाईँले कुनै पनि इन्टरफेस छ त्यसलाई चेन्ज गर्नुभयो तर पछि फेरि त्यसलाई डिफल्टमै चाहनुहुन्छ वान बाई वान रिमुभ गर्नुभन्दा अगाडि भने के गर्ने सिम्पल गो टु दि कन्फिगर टर्मिनल अनि के गरिदिने डिफल्ट इन्टरफेस लेख्ने अनि इन्टरफेसको नाम जे छ त्यो दिने ल टु स्ल्यास जिरो स्ल्यास टुवेल्भ भनेको अब सबै वान बाई वान हटाउनु पर्ने हुन्छ नि त होइन त्यही भएर वान बाई वान हटाउनुभन्दा बरु रिसेट गरे जस्तो कि त्यही भएर अब के छ केही पनि छैन ल अहिले चाहिँ हटायो कि ब्याक जान्छौँ हामी वानमा जान्छौँ म प्याकेटेसनमा पनि गराउँछु किनभने यसमा तपाईँले यो टोपोलोजी देख्नु भएन भने डाउट लागिरह होला ओके रिज्युम
ओके सो यहाँ घरमा नेबल इट सो सिडिपी नेबल गर्छु र यसमा मेरो यो एफ जिरो स्ल्यास कति छ मेरो चाहिँ स्विच 3 को 12 हेर्दैछौँ ल हामी ट्राई टु अन्डरस्ट्यान्ड कसैले यो कन्फ्युजन नहोस् कसैलाई पनि हामीसँग एउटा तपाईँको के छ स्विच छ कि यहाँनिर देयर आर द टु स्विच अब दुइटा स्विच छ है एउटा तपाईँको नेन्स स्विच वानको जम्मा दुई दुईवटा इन्टरफेस कनेक्ट गरेको छ तर हामी एउटै मात्रै इन्टरफेसमा काम गर्दैछौँ अर्को नेम छ स्विच 3 छ र यसरी तपाईँको कनेक्टेड छ दुइटै बुझ्नु भने एउटाको चाहिँ एफ जिरो स्ल्यास 12 छ इन्टरफेस अर्को चाहिँ एफ 2 स्ल्यास 0 स्ल्यास 12 छ ल यो दुइटा तपाईँको के छ इन्टरफेसमा कनेक्ट गरेको छ सो हामी हेर्छौँ कुन कुन बि स्ट्रङ भयो कुन कुन बि स्ट्रङ भएन त्यो हेर्छौँ ल त्यही भएर म ब्याक गएँ स्विचमा जान्छु यहाँनिर यहाँ आइगो सो वाट आइम गोइङ टु डु इज द्याट यो एफ जिरो स्ल्यास 12 के होस् तपाईँको यसलाई हामी डिफल्ट बनाउँदै ल किन के कुराहरू रन गरिरहेको छ कि यहाँनिर इन्टरफेस हेर्दा हुन्छ एफ जिरो स्ल्यास 12 सो म ट्रङ्क एलएससिटी वाट एभर रन गरिरहेको छ कन्फिगर टर्मिनल डिफल्ट इन्टरफेस एफ जिरो स्ल्यास 12 गरेर भनेको त्यसको कन्फिगुरेसन रिमुभ गरेको ल यो चाहिँ हेर्छु फेरि म छ कि छैन भनेर के गर्ने सो रनिङ इन्टरफेस एफ जिरो स्ल्यास 12 देयर इज नो एनी कन्फिगुरेसन ल अब यतिकै लेफ्ट गर्नुभयो भने भरे तपाईँले स्विच फेरि के भयो रिसेट भइदियो भने अफ गरेर फेरि अन गऱ्यो भने त्यो कन्फिगुरेसन हुन्छ कि त्यही भएर राइट गर्नु ल चेन्जेस गरिसके पछाडि अवश्य तपाईँको के हुन्छ रिमुभ हुन्छ ल लास्ट टाइम हुनुहुन्थ्यो तपाईँले मैले स्ट्याक पढाउँदाखेरि तपाईँको स्ट्याक कस्तो हुन्छ भनेर एफ 2 स्ल्यास 0 स्ल्यास 2 भनेको केही पनि होइन बट द्याट इज बोथ अफ देम आर फास्ट इथरनेट है दुइटै के हो तपाईँको फास्ट इथरनेट नै हो यो हेऱ्यो हामीले यसलाई डिस्टर्ब गरिदिन्छु के हुन्छ भने यस्तो हुन्छ कि एफ जिरो स्ल्यास 2 भनेको चाहिँ कतिपय स्विचमा तपाईँको डिफ्रेन्ट मोड्युल्सहरू हामीले गेन गरिन्छ कि बुझ्नु भने के हुन्छ तपाईँको भेरियस मोड्युलहरू हुन्छ भेरियस मोड्युल हुन्छ के स्विचहरूमा पनि बुझ्नु भने एउटा स्विच हुन्छ त्यसको पनि तपाईँको इनसाइडमा पनि कुनैको हुन्छ कुनैको हुँदैन मोड्युल हुन्छ कि स्विचको तपाईँको लिङ्कहरू पनि बुझ्नु भने यो मोड्युल 1 भयो यो मोड्युल 2 भयो मोड्युल 3 भयो यसरी हुन्छ कि अब कसरी तपाईँको क्याटेगोराइजेसन गरेको छ कति नम्बर अफ पोर्टहरू लिनुहुँदैछ त्यो अनुसार तपाईँको मोड्युल छुटिन्छ कि एउटा स्विचको सो भनेको चाहिँ फर इक्जाम्पल लाइक दिस यस्तो हुन्छ कि एउटा स्विच छ र त्यो स्विचको पनि इनसाइडमा के हुन्छ मोड्युल 1 मोड्युल 2 मोड्युल 3 मोड्युल 4 यसरी हुन्छ कि तपाईँको त्यो मोड्युल हुन्छ र त्यसमा पनि इनसाइडमा के हुन्छ अरू इन्टरफेसेसहरू हुन्छ कि त्यो वी हेभ टु लुक है कतिमा हुन्छ कतिमा हुँदैन यसरी हुन्छ कि यहाँ इनसाइडमा पनि इन्टरफेस हुन्छ अब कतिवटा इन्टरफेस छ मैले चाहिँ सिम्पली के गरेँ अब 8 12 पोर्टहरू हुन्छ 6 पोर्टहरू हुन्छ र मैले यसरी क्रिएट गरेन सो जब यहाँनिर लेखेको हुन्छ यो मोड्युल 0 भनेर लेखेको हुन्छ माथि अनि पोर्ट 1 अनि पोर्ट नम्बर 2 3 यसरी लेखेको हुन्छ ल यो 1 पोर्ट यो 2 पोर्ट यो 3 पोर्ट भनेर लेखेको हुन्छ ल माथि एबोभमा तपाईँको मोड्युल पार्टिकुलर मोड्युल भयो होइन यो भनेको के भयो यो मोड्युल 0 यो मोड्युल 1 मोड्युल 2 मोड्युल कति तपाईँको 3 यसरी लेखेको हुन्छ ल र यसमा पनि तपाईँको पोर्टहरू लेखेको हुन्छ 1 2 3 कसैको 0 नै स्टार्ट हुन्छ कसैको 1 2 3 स्टार्ट हुन्छ यो मोड्युल 1 1 यो 2 3 यो मोड्युल 1 1 ए मोड्युल 2 2 3 अब 0 पनि स्टार्ट हुन्छ है त्यो अब डिपेन्ड गर्छ स्विचमा हेर्नु पर्ने हुन्छ यसरी चाहिँ अब तपाईँले यो फर्स्टलाई डिपेन्ड गर्नुभयो भने कसरी भन्नुहुन्छ अब यो के रहेछ त स्विच फेरि फास्ट इथरनेट रहेछ ल फास्ट के रहेछ तपाईँको इथरनेट रहेछ ल यो स्विच सो यसमा तपाईँले फर्स्टलाई क्याटेगोराइज गर्नु पऱ्यो भने एफ 0 स्ल्यास 1 यसरी क्याटेगोराइजेसन गर्नुहुन्छ ल र कतिपय स्विचहरूमा के हुन्छ भने दे केन बी द स्ट्याक स्विच के तिनीहरू के हुन्छ तपाईँको स्ट्याक स्विच हुन्छ ल सो मैले यसमा डिफाइन गर्नु पऱ्यो भने अर्को मोड्युललाई 1 स्ल्यास कति 3 बुझ्नु भने यो चाहिँ के हो तपाईँको फर्स्ट मोड्युलको ओके भनेको तपाईँको सेकेन्ड मोड्युल पर्छ नर्मली सेकेन्ड मोड्युलको कति थर्ड इन्टरफेस ल यसरी बुझिन्छ यो लास्टको चाहिँ इन्टरफेस यो चाहिँ मोड्युल ल र कुनै कुनै स्ट्याक स्विचहरू हुन्छ स्ट्याक स्विचमा चाहिँ हामीले मल्टिपल स्विचहरूलाई कम्बाइन गर्न मिल्छ कि त्यो कन्डिसनमा त स्विच कुनमा हुनसक्छ त्यो अनुसारले के गर्ने गरिन्छ डिफाइन गरिन्छ जस्तै मानौँ यो स्विच चाहिँ तपाईँको फर्स्ट स्विच रहेछ ल स्ट्याकको अन्त कम्बाइन गर्दा 1 स्ल्यास यसलाई डिफाइन गर्नु पऱ्यो 3 स्ल्यास कति हो 2 इन्टरफेस
यो चाहिँ मेन स्ट्याक स्विच मोड्युल इन्टरफेसेस अब त कसैको सब इन्टरफेस पनि हुन्छ. सो यसरी के हुन्छ तपाईँको क्याटेगोराइजेसन गरेको हो. डिफरेन्स केही पनि होइन, जस्तै इन्टरफेस नेम होला, तर यसले डिफाइन गर्छ कि इन विच मोड्युल वी आर वर्किङ अन. ओके, द्याट इज द इन्टरफेसेस तपाईँको के हो नेमहरू होला. र त्यो गिगाबिट हुनसक्छ. गिगाबिट भनेको अब तपाईँको त्यही भने स्पिडको आधारमा छुटिन्छ. इथरनेट हुनसक्छ होइन, जस्ट दे आर द मोड्युल्स ल, तिनीहरू मोड्युल डिफाइन गरेको. अब कुनै कुनै स्विचमा तपाईँको अझै सब मोड्युलहरू पनि हुनसक्छ, त्यो हेर्नुपर्ने हुन्छ ल. वी हेभ टु लुक अन सो द्याट वी क्यान फिजिकली हेरेपछि या लोजिकली हेरेपछि पनि थाहा हुन्छ त्यसमा कतिवटा मोड्युल छ के छ भनेर ल. सो यहाँ लिएर जाऊँ हामी. भनेपछि हामी के कुरा गर्दैछौँ भन्दाखेरि बुझ्नु भयो, कहिले सोध्नु भएको थियो हिरासाले. भनेपछि यहाँनिर हामी के कुरा गर्दैछौँ भने मेक द डिफल्ट इन्टरफेस ल. किन हामी यसलाई के गर्दैछौँ, ट्रङ्क क्रिएट गर्दैछौँ. सो आई गो ओभर हियर, आई वान्ट टु गो टु दि इन्टरफेस एप 0/12 ल. छ 0/12 गएँ किन भन्दाखेरि दोस्रो सिडिपी नेबर ल, पहिले हेर्छु म सिडिपी नेबर. हामी कुन कुनमा फङ्सन गर्न खोज्दैछौँ भन्दाखेरि स्विच 3 को एफ 0/12 छ, र स्विच 1 को सरी स्विच 3 को चाहिँ कति छ तपाईँको 3750 को स्विच रहेछ होइन, र कति छ तपाईँको 2/0/12 छ त्यसको इन्टरफेस, र स्विच 1 को चाहिँ कति छ आफ्नो लोकल इन्टरफेस चाहिँ कति छ एफ 0/12 छ. सो लेट मी गो इन द एफ 0/12 इन्टरफेस. यसमा म इन्साइडमा गएँ, स्विच पोर्ट मोड ट्रङ्क गरेको छ कि छैन होला सायद. स्विच पोर्ट ट्रङ्क के गर्ने, हाम्रो इन्क्याप्सुलेसन सरी इन्क्याप्सुलेसन केबाट होस् .1Q होस् भयो .1Q गरेँ. र मैले के गरेँ भयो भने स्विच पोर्ट मोड ट्रङ्क गर्दैन ल म, किनभने ट्रङ्क टु ट्रङ्क त हामीले गरेकै छ नि. त्यो नर्मली मैले ट्रङ्क एन्ड यो साइडमा पनि ट्रङ्क गर्ने, यो साइडमा पनि ट्रङ्क गर्ने, त्यो हामीले सो गरेकै छ ल. अहिले के गर्छौँ भन्दाखेरि एउटामा अटो राख्छौँ, अर्कोमा डिजायरेबल राख्छौँ ल. ओके, हाउ इट वर्क्स. सो मोड के गरेँ मैले, अटो गरेर डायनामिक अटो हुन्छ ल, डायनामिक सरी स्प्रिङ रङ भयो, डायनामिक के गर्ने अटो भयो. भनेपछि यो मेरो स्विच केमा छ तपाईँको, एक्जिट गर्छु अनि हेर्छु ल म. Do so interface trunk. के भयो F0/11 देखायो ल, यो 11 पनि हामीलाई चाहिँदैन. 11 म के गर्छु, डिफल्ट इन्टरफेस F0/11. त्यो धेरै देखेर तपाईँहरूलाई कन्फ्युजन लाग्दाखेरि त्यही भएर मैले त्यो पनि हटाएँ. अहिले ट्रङ्क बन्यो कि भनेन र do so इन्टरफेस ट्रङ्क छ त ट्रङ्क, देयर इज नो एनी ट्रङ्क ल, ट्रङ्क नै छैन कि. किन अटो भनेपछि उसले के बुझ्छ त, नाउ इट हेज टु नेगोसिएट द प्याकेट के, तर उताबाट प्याकेट आएको छ छैन भनेपछि केमा जानु पर्यो, गो ब्याक टु दिस स्विच, रिज्युम स्विच 3 गएँ म. आई केम ब्याक ओभर हियर, डु सो सिडिपी नेबर गर्छु, र मेरो कुन इन्टरफेस छ, मेरो भनेको F2/0/12 ल. सो इन्टरफेस F0/12 यहाँ सिलेक्ट हुने बित्तिकै तपाईँको कपी भइसकेको हुन्छ, जस्ट क्लिक द राइट क्लिक पेस्ट हुन्छ ल भयो. भनेपछि इन्टरफेसभित्र गएँ, के गर्ने स्विच पोर्ट मोड होइन ट्रङ्क गरौँ पहिला, स्विच पोर्ट ट्रङ्क क्याप्सुलेसन केबाट, इन्क्याप्सुलेसन तपाईँको .1Q ओके, इन्क्याप्सुलेसन स्विच पोर्ट ओके, स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन .1Q र यो साइडमा हामी के गर्छौँ अरे, स्विच पोर्ट मोड ट्रङ्क स्विच मोड मोड डायनामिक अटो नै गर्छौँ हामी. ओके, डायनामिक के गर्छौँ, अटो गर्छौँ ल, डायनामिक अटो गर्छौँ. र डायनामिक अटो र अटो बिच तपाईँको ट्रङ्क बन्छ त, हेरौँ न यसमा डु सो इन्टरफेसेस ट्रङ्क भयो, ट्रङ्क भएको छैन होइन. अर्को साइडमा पनि अटो नै राख्यो, यो साइडमा पनि अटो नै राख्यो, त्यो अटो र अटो बिच भयो भने के हुन्छ अरे, ट्रङ्क बन्दैन होला. भनेपछि अटो र डिजायरेबल त बन्छ नि त. सो हामीले यो साइडमा के गरेको छ, अटो राखेको छ, यो साइडमा के राख्न खोज्दैछौँ, डिजायरेबल ल. भनेपछि दुइटामा त बन्नु पऱ्यो पहिला, अहिले चाहिँ अटो अटो राखेको छ बनेन, डिजायरेबल राख्छु के हुन्छ हेर्छौँ ल. इन्टरफेस एफ 2/0/12 नट अटो, यसलाई हटाउने, हटाउने भनेको सिर्फ अगाडि आउने नो गर्ने ल, रिमुभ हुन्छ. र यो स्विच पोर्ट डायनामिक के हो, अटो होइन कि, डायनामिक यो डिजायरेबल हो. एक्जिट इट हेर्छौँ ल एकचोटि. सो इन्टरफेसेस
डग मेसेजहरू धेरै आउँछ, मेसेज हटाउन पनि पाइन्छ। सो तपाईँको सधैँ यहाँ मोड के हुन्थ्यो, अन हुन्थ्यो। अन भनेको चाहिँ के हो भने स्टेटिकली नै ट्रङ्क गरेको, अन स्टेटिक ट्रङ्क भनेरै भनेको छ। मोड ट्रङ्क भन्यो भने चाहिँ अनमा आउँछ ल। तर तपाईँले डिजायरेबल भन्नुभयो, त्यही भएर के भयो यहाँ डिजायरेबल भयो। अघि अटो गर्दाखेरि ट्रङ्क भएको थियो, अर्को स्विचमा पनि अटो भनेर भनेको छ, यो स्विचमा पनि अटो भएको कन्डिसनमा ट्रङ्क भएन ल। भनेपछि मैले जब डिजायरेबल भने तब के भयो, ट्रङ्क भयो। मोड के छ, डिजायरेबल छ, इन्क्याप्सुलेसन 802.1Q छ, स्टेटस ट्रङ्क छ, अदर सबै कुरा सेम होला। तर ट्रङ्क चाहिँ बन्छ कि बन्दैन भन्ने कुरा हो। भनेपछि ट्रङ्क बन्यो भन्यो ल। वी क्यान गो ब्याक टु द अनदर स्विच अगेन, रिज्युम कति स्विच वानमा गएँ म, ओके यहाँ गएर हेर्छौँ हामी। डु सो इन्टरफेसेस ट्रङ्क, ट्रङ्क भयो भयो ल। तर यो स्विचमा मोड के छ, अटो छ। भनेपछि हाम्रो स्विच वान छ र अर्को के छ तपाईँको स्विच थ्री छ ल। स्विच थ्रीमा हामीले डिजायरेबल राख्यो, त्यहाँ डिजायरेबल सो गर्यो, यसमा हाम्रो अटो छ, हाम्रो के गर्यो तपाईँको अटो सो गर्यो। इन्क्याप्सुलेसन सेम, ट्रङ्क छ, एभ्रिथिङ इज फाइन। बुझ्नु भन्यो भने चाहिँ अटो एन्ड अटो हुँदाखेरि ट्रङ्क हुँदो रहेछ त, हुँदैन रहेछ ल। सो सिमिलरली तपाईँहरूले के गर्नु होला, तपाईँहरूले पनि तपाईँको यता यो साइडमा कहिले एसएस बनाउने, यसमा तपाईँको एसएसमा बनाएर अरू ट्रङ्कहरू चेन्ज गर्ने, तर चेन्ज गर्ने तरिका चाहिँ सेम नै होला। कन्फिगरेसन कसरी गरिन्छ, इफ यु आर वर्किङ विथ द प्याकेटेसर देन प्याकेटेसरमा यो कमान्ड सपोर्ट गर्दैन। इफ यु तपाईँले के गर्नुभयो, लेयर टू स्विच लिनुभयो भने ल। सो कसरी गर्नुपर्दो रहेछ चेन्जेस भनेको, गो टु द कन्फिगरेसन टर्मिनल, गो टु द रिलेटेड इन्टरफेस जुन पनि हुनसक्छ इन्टरफेस, मैले 24 लेखेँ, ओके। र के गर्नुपर्दो रहेछ, स्विच फोर ट्रङ्क इन्क्याप्सुलेसन थ्याङ्क यू, ओके दिस इज द कमान्ड। त्यो कमान्ड एक्चुली मैले समराइज गर्दै, ओके इन्क्याप्सुलेसन डट थ्याङ्क यू र स्विच फोर मोड के हो तपाईँको, के हुनसक्छ मोड भनेको, तपाईँको मोड भनेको एउटा भनेको तपाईँको के हुनसक्छ, ट्रङ्क हुनसक्छ, अर्को एसएस हुनसक्छ, ट्रङ्क बन्ने चाहिँ मैले होइन ट्रङ्क हुनसक्छ, अर्को भनेको तपाईँको डायनामिक अटो हुनसक्छ, या तपाईँको के हुनसक्छ डायनामिक के हुनसक्छ डिजायरेबल हुनसक्छ। भनेपछि स्पेसली इफ यु वान टु क्रिएट द ट्रङ्क देन एसएस सुड नट बी क्रिएटेड, एसएस क्रिएट गर्नै हुँदैन, ट्रङ्क डायनामिक अटो डायनामिक डिजायरेबल क्रिएट हुनसक्छ। सो दिस इज द कमान्ड ल। यो चाहिँ के हो तपाईँको, यो चाहिँ कमान्ड भयो। यो रेडमा लेखेको भनेको चाहिँ ट्राई टु अन्डरस्ट्यान्ड, यो चाहिँ तपाईँको सिन्टेक्सहरू यति दिन मिल्यो, तर एक्ज्याक्टली कसरी गरिन्छ, स्विच पोर्ट मोड मैले के गरेँ, डायनामिक डिजायरेबल राख्नु एउटा। सो सिमिलरली तपाईँहरूले के गर्न सक्नुहुन्छ, अटो डिजायरेबल चेन्ज गर्दै गर्दै गर्नु होला अनि हेर्नु होला ल कसमा के प्रब्लम हुँदो रहेछ, कसले कतिखेरको कन्डिसनमा ट्रङ्क पाउँछ बा एसएसमा पनि ट्रङ्क पाउँछ कि हेर्ने एकचोटि चेक गर्ने ल। सो हामीले यो त गऱ्यौँ, तर ट्राई टु अन्डरस्ट्यान्ड दिस आइदर इट विल फर्म द ट्रङ्क। सफ्टवेयर कसैलाई के सोध्नु छ आजको टपिकमा, सो दिस इज हाउ वी क्रिएट द ट्रङ्क ल। सो भनेपछि आज हामीले के गर्यौँ त, लेट मी समराइज वान्स अगेन, हामीले के गर्यौँ त टपिकहरू भन्दाखेरि, वी सी द ट्याग, ट्याग हेऱ्यौँ हामीले, ट्याग कतिखेर लाग्छ कतिखेर लाग्दैन भन्ने कुरा हेऱ्यौँ। भिलेनलाई अझै हामीले पढ्ने बाँकी छ, अनि त्यस पछाडि हामीले कुन कुन मोड, स्विच पोर्ट मोडहरू हेऱ्यौँ ल आज, ओके स्विच पोर्ट मोडमा के हुन्छ र के फङ्सन्सहरू हुन्छ भन्ने कुरा हेऱ्यौँ। सम एडिसनल कमान्ड हामीले आज जानेको भनेको चाहिँ एउटा भनेको डिफल्ट इन्टरफेस, इफ वान टु रिमुभ समथिङ बट डोन्ट वान टु रिमुभ के हुन्छ, वान टु रिमुभ एभ्रिथिङ एन्ड वान्ट्स टु गेट द फ्रेस इन्टरफेस, एउटा फ्रेस इन्टरफेस एज अ डिफल्ट इन्टरफेस चाहने भने चाहिँ यसरी सबै कमान्डहरू रिमुभ गर्न सकिन्छ ल त्यो इन्टरफेसमा रन भइरहेको, किनभने कि त टेस्टिङको लागि फेरि वान बाई वान हटाउनु पऱ्यो नि त होइन। सो इफ यु डोन्ट वान टु रिमुभ वान बाई वान देन यु क्यान डु लाइक दिस, तपाईँले के गर्न सक्नुहुन्छ यो यसरी गर्न सक्नुहुन्छ। सो इफ यु आर युजिङ द तपाईँको सो भिलेन स्विच, यो चाहिँ तपाईँको स्पेसली यदि तपाईँले जिएनएस थ्रीमा ओके यो रन गर्नुभयो भने चाहिँ यो कमान्ड नबिर्सिनु होला, कसैलाई डाउट होला यो कमान्ड एप्लाई गर्नु होला, प्याकेटहरू क्याप्चर गरेर पनि हेर्न सिक्नु होला,